सबभन्दा पहिला विपद आगलागी बाढी पहिरो सम्बन्धमा थियो। माननीय विनिता कटायत, माननीय अब्दुल खान, माननीय देवेन्द्र पौडेल, माननीय नगिना यादव, माननीय बद्रीप्रसाद पाण्डे, माननीय रञ्जु कुमार झा, माननीय रोशन कार्की, माननीय लीलानाथ श्रेष्ठ, माननीय धवल शमशेर जबराज्यूहरूको प्रश्न थियो। मनसुनको प्रभावले कर्णालीमा हुने क्षतिको रोकथाम, आर्थिक वर्ष 81-82 मा तराईका आगलागी र बाढी पीडितका लागि ल्याइएको कार्यक्रम, बागलुङको भुजी खोलामा आएको बाढीले गरेको विनाश, मनसुनजन्य विपत्तिले पुर्याएको क्षति, विपद प्रभावित बस्तीहरूमा स्थानान्तरण, आगलागीको पूर्व तयारी, बाँके जिल्लाको डडुवा गाउँपालिकामा डुबानको समस्या समाधानका लागि लक्ष्मणपुर बाँध खुला राख्नुपर्ने लगायतका विषय उठान भएका थिए। मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2081 तयार भई कार्यान्वयनमा ल्याइएको छ। मनसुनजन्य विपदबाट हुन सक्ने सम्भावित जोखिमको आकलन गरी जोखिम मुक्त क्षेत्रलाई उचित संरक्षण हुने गरी विभिन्न क्षेत्रगत रूपमा निकायगत जिम्मेवारी तोकिएको छ। जिल्लामा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा रहने जिल्ला विपद व्यवस्थापन समितिद्वारा आवश्यक पूर्व तयारी गरिएको बेहोरा सम्मानित सदनलाई अनुरोध गर्दछु। सबै सरकारवाला निकायहरूसँगको समन्वय तथा सहकार्यमा मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना तर्जुमा गरी कार्यान्वयनमा रहेको र केन्द्रीय तहमा कमान्ड पोस्ट गठन गरिएको जानकारी गराउँदछु। जिल्ला विपद व्यवस्थापन कोषबाट विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड 7औं संशोधन 2077 बमोजिम मृतकका परिवारलाई 5 लाख, पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड 7औं संशोधन अन्तर्गत नै प्रदेश सरकारबाट प्राप्त 3 लाख रुपैयाँ, चामल 30 केजी, दाल, खाने तेल, चिया, चिनी, साबुन लगायतका सामग्री उपलब्ध गराउने व्यवस्था छ। त्यस्तै मृतकका परिवारलाई तत्कालका लागि 15,000 रुपैयाँ, त्रिपाल, कम्बल, म्याट्रेस र भाँडाकुँडा उपलब्ध गराउने व्यवस्था गरिएको छ। सङ्घीय तहमा गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र, केन्द्रीय कमान्ड पोस्ट लगायतका संरचनाहरू बहुविपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि प्रदेश र स्थानीय सरकार, विकास साझेदारहरू लगायतसँग नियमित सम्पर्क र समन्वयमा रही विपद जोखिमयुक्त क्षेत्रको जोखिम नक्साङ्कन, आवश्यकता अनुसार भौगोलिक अध्ययन, पूर्व सूचना प्रणालीको जडान र सूचना प्रवाह, मनसुन बुलेटिन, विभिन्न चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिएका छन्। मानवीय सहायता स्थलहरूमा राहत तथा उद्धारका सामग्रीको यथेष्ट भण्डारण गरिएको छ। आपतकालीन अवस्थाका लागि हवाई उद्धारका लागि समेत मिति 81/2/17 गते सरकारी तथा निजी हवाई सेवा प्रदायकहरूसँग हवाई सेवा दिने सम्बन्धी विस्तृत योजनासहित तत्काल परिचालन हुने गरी तयारी अवस्थामा तैनात राखिएको छ। हालैको मनसुनजन्य विपद र भविष्यमा हुने विपदका घटनामा समेत हुन सक्ने क्षतिका विवरण सङ्कलन गरी व्यवस्थापन गर्न विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड 7औं संशोधन 2077 बमोजिम सम्बन्धित जिल्ला विपद व्यवस्थापन समितिद्वारा प्रबन्ध गर्ने व्यवस्था मिलाइएको र प्रमुख जिल्ला अधिकारीलाई समेत यस सम्बन्धमा मन्त्रालयबाट आवश्यक निर्देशन दिइसकिएको छ। दैलेख जिल्लाको 8 नगरपालिका र अछाम जिल्लाको पञ्चदेवल विनायक जोड्ने झोलुङ्गे पुल जुन केही दिन अगाडि लट्ठा चुडिएर मर्मत गर्नुपर्ने अवस्थामा पुगेको थियो, अबको 2 दिनभित्र सञ्चालन हुने कुरा पनि सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। बागलुङको ढोरपाटन नगरपालिकाको बोबाङ इलाकामा गएको बाढी पहिरोबाट निजी आवास गुमाएका 82 घर परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गरी पहिलो किस्ता बापत रकम राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण मार्फत वितरण गरिएको छ। दोस्रो किस्ता पनि 18 परिवारले प्राप्त गरिसकेका छन्। यो कुरा पनि जानकारी गराउँछु। जाजरकोट र बझाङ केन्द्रबिन्दु भएको भूकम्पबाट पहिचान भएका 80,150 लाभग्राहीका लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट जिल्ला विपद व्यवस्थापन समितिको कोषमा 4 अर्ब 75 लाख रुपैयाँ निकासा गरिएको छ। स्थानीय विपद व्यवस्थापन समितिबाट प्रक्रिया पूरा गरेका 76,875 लाभग्राहीका लागि पहिलो किस्ता बापत 1 अर्ब 92 करोड 18,75,000 रुपैयाँ लाभग्राहीका खातामा जम्मा भइसकेको बेहोरा सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, अब म कारागार व्यवस्थापन सम्बन्धमा माननीय अब्दुल खान, माननीय एनबहादुर साई ठकुरी, माननीय प्रभु हजारा, माननीय प्रेमबहादुर आले, माननीय बुद्धिमान तामाङ, माननीय रञ्जु कुमारी झा, माननीय शिशिर खनाल, माननीय डाक्टर प्रकाश शरण महतज्यूले राख्नुभएको विषयमा जानकारी गराउन चाहन्छु। जिज्ञासा थियो कारागारमा स्वास्थ्य परीक्षण गर्न प्रयोगशालाको व्यवस्था, कारागारलाई सुधार गृहको रूपमा विकास नगरिएको, मुगु कारागारको छिटो सञ्चालनमा ल्याउनु पर्ने, वीरगञ्ज कारागार जीर्ण अवस्थामा रहेको, नयाँ भवन निर्माणका कुरा, बाल सुधार गृह निर्माण, कारागार सुधारका लागि मध्य प्रदेशमा बजेट विनियोजन कम भएको, कारागारमा उद्यमशीलता विकास, प्रदेशमा खुला कारागार निर्माण, त्रिशुलीमा कारागार निर्माणको लागि बजेट विनियोजन न्यून भएको लगायतका विषय उठान गर्नुभएको थियो। सम्मान्य सभामुख महोदय, नेपाल सरकारबाट फौजदारी कसुर कैद कट्टा नियमावली
76 मा तेस्रो संशोधन भएको छ। यसबाट सम्मानित सर्वोच्च अदालतको आदेशको कार्यान्वयन एवं कैदकट्टा सम्बन्धी विषयलाई पीडित मैत्री, पारदर्शी र वस्तुनिष्ठ बनाउन कानुनी आधार तयार भएको छ, जस अन्तर्गतका मुख्य व्यवस्था सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। ज्यान सम्बन्धी कसुरको हकमा पीडितको हक संरक्षण र सामाजिक प्रभाव समेतलाई मध्यनजर गरी कैद छुट हुँदा अनिवार्य पीडित पक्षको सहमति गर्नुपर्ने व्यवस्था गरिएको छ। कारागार प्रशासक र प्रमुख जिल्ला अधिकारीबाट सिफारिस भई आएका सबै प्रमाण पुगेका कैदीबन्दीको कैदकट्टा गर्दा समेत कारागार व्यवस्थापन विभाग र गृह मन्त्रालयको वेबसाइटमा 7 दिनको सार्वजनिक सूचना प्रकाशन अनिवार्य गरिएको छ। सार्वजनिक सूचना जारी भइसकेपछि कुनै कैदीबन्दीप्रति गुनासो प्राप्त भएमा सोको सम्बोधन गरेर मात्र सिफारिस गर्ने व्यवस्था मिलाइएको छ। सार्वजनिक सूचना आजकै मितिबाट नै आज सार्वजनिक सूचना प्रकाशन भइसकेको जानकारी पनि सम्मानित सदनलाई म जानकारी गराउन चाहन्छु। यसबाट विगतमा देखिएका कैद मिनाहका विभिन्न विवादहरू र विभिन्न पहुँचका आधारमा पहुँच भएकाहरूले मात्र आफ्नो राम्रो व्यवहार हुँदै पनि कैदकट्टाको सुविधा पाउने जुन प्रचलन थियो त्यसलाई सुधार गरिएको छ र त्यसलाई अझ सार्वजनिक सूचना समेत जारी गर्ने भएको हुनाले गुनासो पनि प्राप्त हुने हुनाले आम नागरिकले पनि देख्न पाउने गरी आजैबाट वेबसाइटमा सार्वजनिक गरिएको कुरा सम्मानित सदन मार्फत जानकारी गराउन चाहन्छु। कारागारलाई सुधार गृहको रूपमा स्तरोन्नति गर्न प्यारोल र प्रोभिजनमा छाड्ने नीति कार्यान्वयनमा लगिएको छ, जस अन्तर्गत 417 जना कैदीबन्दी प्यारोल बोर्डबाट निर्णय भई पेरोलमा बसेका छन्। खुला कारागार सम्बन्धी कानुनी पूर्वाधारको मस्यौदा आगामी आर्थिक वर्षभित्र सम्पन्न गरी पेश गरिनेछ। कैदीबन्दीहरूको अनुपातमा शौचालय निर्माण र स्तरोन्नतिको कार्यलाई निरन्तरता र प्राथमिकता दिइएको छ। उपलब्ध स्रोत साधनको परिधिभित्र रहेर 7वटै प्रदेशमा रहेका कारागारमा बजेट विनियोजन गरिएको छ। कारागार कार्यालय तुलसीपुरमा स्वास्थ्य परीक्षणका लागि प्रयोगशाला स्थापना गरिएको र सो कार्यक्रम क्रमशः सबै कारागारमा विस्तार गरिने कुरा जानकारी गराउँदछु। नुवाकोटको केन्द्रीय कारागारको पहिलो चरणको निर्माण सकिएर दोस्रो चरण पनि अन्तिममा पुगेको छ। 1370 जना कैदीबन्दी क्षमता भएको कारागार आगामी आर्थिक वर्षबाट सञ्चालनमा ल्याउने लक्ष्य छ। आगामी आर्थिक वर्षमा 10वटा कारागारमा लघु उद्यम केन्द्र स्थापना गर्ने र करिब 6000 कैदीबन्दीलाई सिपमूलक तालिम प्रदान गर्ने कार्यक्रम छ। प्रदेश स्तरीय कारागार स्थापनाका लागि 7वटै प्रदेश सरकारसँग समन्वय गरी जग्गा प्राप्ति सम्बन्धी कार्य प्रारम्भ भइसकेको छ। अब म राष्ट्रिय परिचय पत्र सम्बन्धमा आएका प्रश्नहरूबारे जानकारी गराउँछु, जसलाई माननीय अमनलाल मोदी, माननीय ऐनबहादुर साई ठकुरी, माननीय चन्द्रकान्त भण्डारी, माननीय तारा लामा तामाङ, माननीय निर्मला कोइराला, माननीय पूर्णबहादुर तामाङ, माननीय प्रदीप पौडेल, माननीय प्रभु हजारा, माननीय प्रेमबहादुर आले, माननीय प्रेम सुवाल, माननीय रामकृष्ण यादव, माननीय रेखा यादव, माननीय रोशन कार्की, माननीय शिशिर खनाल, माननीय सुनिता बराल ज्यूहरूले राख्नुभएको थियो। राष्ट्रिय परिचय पत्रको अनिवार्यता, स्थानीय तहबाट वितरण हुने व्यवस्था, एकमात्र परिचय पत्रको अवधारणा, जिल्ला प्रशासन कार्यालयमा भिड बढेको परिचय पत्र घर घरमा पुर्याउनु पर्ने, छपाई भएका परिचय पत्र पाएक पर्ने स्थानमा लिन सक्ने व्यवस्था गर्नुपर्ने लगायतका सन्दर्भहरू माननीयज्यूहरूले उठाउनु भएको थियो। सम्माननीय सभामुख महोदय, 2074 सालबाट प्रारम्भ भएको राष्ट्रिय परिचय पत्रको प्रावधान कार्यान्वयनका लागि विगतमा संरचना तयारी, ऐन कानुन निर्माण अभियान मार्फत 77वटै जिल्लामा डाटा सङ्कलन गरी पूर्वाधार निर्माण गरिएको छ। राष्ट्रिय परिचय पत्र सम्बन्धी कानुनले राष्ट्रिय परिचय पत्रलाई सार्वजनिक सेवा प्राप्तिका लागि मुख्य आधार तथा व्यक्तिको पहिचानका रूपमा व्याख्या गरेको छ। दीर्घकालीन रूपमा राष्ट्रिय परिचय पत्रलाई सामाजिक सुरक्षा लगायतका सबै सेवासँग आबद्ध गर्दै अनिवार्य गर्ने नेपाल सरकारको नीति छ। राष्ट्रिय परिचय पत्रका लागि एकपटक व्यक्तिगत तथा जैविक विवरण बायोमेट्रिक सङ्कलन गरे पश्चात अन्य सार्वजनिक सेवाका लागि पटक पटक विवरण दिनुपर्ने झन्झटिलो व्यवस्थाबाट नागरिकलाई सहज बनाउने उद्देश्य छ। अर्थात् सबै ठाउँमा, चाहे बैंकमा केवाइसी भर्दाको होस्, चाहे सरकारी सेवा लिन जाँदाखेरि पटक पटक धेरै ठाउँमा आफ्नो सम्पूर्ण विवरण, बुवाको नाम, बाजेको नाम, आमाको नाम, जन्ममिति लगायतका प्रतिलिपि लगायतका झन्झट जुन सरकारी कार्यालयमा हुन्छ, यसबाट ती सम्पूर्ण झन्झटबाट मुक्त गराएर फेसलेस र क्यासलेस सर्भिसको अवधारणामा अगाडि बढ्नको निमित्त मद्दत पुग्ने विश्वास लिएको छु। राष्ट्रिय परिचय पत्र अनिवार्य गरिँदा एकै लाभग्राहीले फरक फरक स्थान र फरक फरक लक्षित समूहबाट भत्ता प्राप्त गर्ने, दोहोरो भत्ता प्राप्त गर्ने सम्भावना हुँदैन। भत्ताको दुरुपयोग पूर्णतः रोकिने कुराको जानकारी गराउँदछु। यिनै नीतिगत कानुनी प्रावधान अनुसार नेपाल सरकार मन्त्री परिषदको मिति 81/2024 को निर्णय अनुसार सामाजिक सुरक्षाका लाभग्राहीको पहिचान, दर्ता तथा नवीकरणका लागि हाल 28 जिल्लामा मात्र राष्ट्रिय परिचय पत्र
अनिवार्य गरिएको छ। हाललाई परिचय पत्रको नम्बर मात्र अनिवार्य गरेको हुँदा कार्ड आवश्यक पर्दैन। यो कुरा म फेरि पनि जानकारी गराउन चाहन्छु। अहिलेका लागि 28 जिल्लामा 90 दिनको समय दिइएको, राष्ट्रिय परिचय पत्र ती जिल्लाहरूमा मात्र अनिवार्य। अहिले हाललाई परिचय पत्रको नम्बर मात्र अनिवार्य गरेको हुँदा कार्डको आवश्यकता नपर्ने कुरा जानकारी गराउँछु। बाल पोषण भत्ता 90 वर्ष माथिका तथा अन्य हेरचाहमा आफै गर्न नसक्ने प्रकृतिका लाभग्राहीलाई अनिवार्य गरिएको छैन। त्यसको डिटेल पनि म केही बेर आम सर्वसाधारणको जानकारीका लागि समेत सामान्य सभामुख मार्फत सदन मार्फत जानकारी गराउन चाहन्छु। 753 स्थानीय तहका 1500 भन्दा बढी कर्मचारीको क्षमता विकास गरी लाभग्राहीको राष्ट्रिय परिचय पत्र प्राप्त गर्नका लागि सहजीकरण गर्ने व्यवस्था मिलाइएको छ। त्यस्तै वितरण सङ्कलन व्यवस्थित गर्न सेवाग्राहीको चाप अनुसार देशभर 173 स्टेसन थपिएको छ। परिचय पत्र अनिवार्य गरिएका जिल्लामा पर्न गएको कार्य चापलाई मध्यनजर गरी प्रत्येक जिल्लाका विभिन्न विवरण दर्ता इकाइमा साविकको भन्दा 5 जनाको दरले जनशक्ति थप समेत गरिएको छ। लाभग्राहीले हाल बसोबास गरेको स्थानबाट दर्ताको निवेदन तथा नवीकरण गर्न सक्ने, जस्तै कर्णालीमा रहेका लाभग्राहीले काठमाडौँबाट निवेदन तथा नवीकरण गर्न सक्ने व्यवस्था मिलाइएको छ। काठमाडौँ उपत्यकामा राष्ट्रिय सभागृह, नारायण हिटी सङ्ग्रहालय परिसरबाट विवरण सङ्कलन गर्ने व्यवस्था मिलाइएको छ। आफूलाई पाएक पर्ने स्थानबाट कार्ड लिन वा एका घरका परिवारका व्यक्ति मार्फत कार्ड लिने व्यवस्थाका लागि कानुन संशोधनको प्रक्रियामा छ। सभामुख महोदय, हामीले चाहेको अन्तरआबद्धता सहितको राष्ट्रिय परिचय पत्रले धेरै व्यथितिको अन्त्य गर्छ। एउटै व्यक्तिको 2वटा राष्ट्रिय परिचय पत्र नम्बर बन्दैन, किनभने औँठा छाप र आँखाको नानी लिएको हुन्छ। कागजमा मान्छे खडा गर्ने तर साँच्चैको मान्छे नहुने र पैसा सबै चाहिँ दुरुपयोग हुने, वृद्धको सङ्ख्यामा त्यस्तै डाटा दुरुपयोग हुने, विद्यार्थीको सङ्ख्या त्यस्तै, हरेक क्षेत्रमा तथ्याङ्कको तोडमोड गरेर अनेकौँ अनियमितता हुने गरेको छ। सबैतिरको हिसाब जोड्ने हो भने तथ्याङ्कमा खेलेर झन्डै 10,000 करोडभन्दा बढीको भ्रष्टाचार रोक्न सकिन्छ भन्ने हाम्रो अनुमान र प्रक्षेपण छ। झुटो तथ्याङ्क अर्थात् मिथ्याङ्क देखाएर लुट मचाइएको छ। राष्ट्रिय परिचय पत्रको अवधारणा लागू हुँदा धेरैजनाको लुट रोकिँदैछ। त्यसैले यसका विरुद्ध पनि थुप्रै कार्यक्रमहरू अथवा थुप्रै किसिमका अफवाहहरू पनि आउँछन् कि भन्ने कुरामा पनि हामी सचेत भएर बसेका छौँ। मिथ्याङ्कका आधारमा अब अनियमितता नहोस् भन्नका लागि सम्मानित सदनमा यो कुरा जानकारी गराएको छु। र कतिपय अवस्थामा समाचारहरू पढेर चाहिँ धारणाहरू बनाइएको पनि पाइएको छ। मन्त्री परिषदको निर्णय पढ्नुभन्दा समाचारहरू पढेर चाहिँ धारणा बनाइएको हुनाले म फेरि पनि 28 जिल्लामा मात्र 90 दिनको समय दिएर यो व्यवस्था लागू गरिएको मन्त्री परिषदको निर्णयमा स्पष्ट रूपमा भनिएको पनि छ। अशक्तहरूका लागि जो बालबालिकाहरू हुनुहुन्छ, अझ जसले चाहिँ जान सक्नुहुन्न, उहाँहरूका लागि अनिवार्य गरिएको छैन। उहाँहरूले पाउन सक्नुहुन्छ, उहाँहरूलाई कुनै बाधा अर्चन गरिएको छैन। त्यसका बावजुद पनि कुनै अप्ठ्यारो परेको खण्डमा राज्यले नागरिकलाई कुनै पनि कारणले सेवा सुविधाबाट वञ्चित गराउनै सक्दैन। नागरिकको त्यो अधिकार हो। मन्त्री परिषदको निर्णयमा स्पष्ट लेखिएको छ। तर समाचारमा आए अनुसार नै धेरै कुरा सदनमा पनि र विभिन्न ठाउँमा आएका हुनाले आम नागरिकलाई अलि बढी चासो बढ्यो र धेरै भिडभाड पनि बढेको देखियो। बालबालिका आफ्नो हेरचाह आफै गर्न नसक्ने, अशक्त, असहाय अथवा 90 वर्ष माथिका ज्येष्ठ नागरिकको हकमा परिचय पत्र नभए पनि सेवा लिन बाध्य पर्ने छैन भन्ने कुरा एकदमै स्पष्टसँग भनिएको हुनाले म सम्मानित सदन मार्फत सबैका जानकारीका लागि यो कुरा गराएको पनि छु। केही असहज परिस्थिति छ होला, हामीले केही दिनभित्रै यदि कोही उमेर पुगेका वृद्धहरू, ज्येष्ठ नागरिकहरू आइपुग्नु भएको छ भने त्यस्तो अवस्थामा उहाँहरूको हेरचाहको विशेष व्यवस्था र जिल्ला प्रशासन कार्यालयहरूमा उहाँहरूको स्वास्थ्य जाँचको समेत व्यवस्था यही मौकामा गरिदिने लगायतका, यसलाई चुस्त सेवा बनाउने लगायतका काममा पनि जोड दिएको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। लागु औषध नियन्त्रण सम्बन्धमा माननीय पूर्णबहादुर तामाङ, माननीय प्रेमबहादुर आले, माननीय महेन्द्र राय यादव, माननीय रञ्जु कुमारी झा, माननीय रामकृष्ण यादव, माननीय लालवीर चौधरी, माननीय लीलानाथ श्रेष्ठज्यूहरूले जिज्ञासा राख्नुभएको थियो। विदेशबाट लागु औषध भित्रिरहेको, नेपाल ट्रान्जिट पोइन्ट बनेको, युवाहरू लागु औषध दुर्व्यसनमा फँसेको, पुनः स्थापना केन्द्र स्थापना, लागु औषध नियन्त्रणका लागि आगामी वर्षको कार्यक्रम लगायत विषय उठान गरिएका थिए। सम्मान्य सभामुख महोदय, अन्तर्राष्ट्रिय सीमा नाकामा लागु औषध ओसार प्रसार नियन्त्रणमा सशस्त्र प्रहरी बलले सीमाबाट नेपाल भित्रिने प्रत्येक यात्रुको चेक जाँच कडाइका साथ गर्ने व्यवस्था मिलाइएको छ। समुदायसँग प्रहरी अभियान मार्फत नेपाल प्रहरीले मुलुकभर लागु पदार्थको प्रयोग विरुद्ध चेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेको छ। लागु औषध नियन्त्रण ब्युरो मार्फत लागु औषधको ओसार प्रसार, बिक्री, भण्डारण र प्रयोगमा नियन्त्रण कायम गर्ने व्यवस्था मिलाइएको छ। मन्त्रालयबाट आर्थिक वर्ष 81-82 को बजेटमा 77 वटै जिल्ला प्रशासन कार्यालयमा बजेट विनियोजन गरी अभियान मार्फत सचेतना कार्यक्रम सञ्चालन गर्ने
व्यवस्था मिलाइएको छ। मन्त्रालयले समय समयमा जनचेतना जगाउने उद्देश्यले प्रदेशगत र स्थानीय निकायका समेत कार्यक्रम सञ्चालन गर्दै आएको छ। लागु औषध प्रयोगकर्ताका लागि पुनर्स्थापना केन्द्र सञ्चालन निर्देशिका बमोजिम पुनर्स्थापना केन्द्र सञ्चालन भई तिनीहरूको प्रोत्साहनका लागि अनुदान र पुरस्कारको व्यवस्था गरिएको छ। त्यस्ता केन्द्रहरूले मापदण्ड पूरा गरे वा नगरेको अध्ययन पनि गरिनेछ। लागु औषधको दुर्व्यसनीमा फँसेका मानिसहरूले मौका नपाएर लामो समय अथवा सम्पूर्ण जीवन धेरै लामो समय जेलमा बिताउनु पर्ने जुन अवस्था सिर्जना भएको छ त्यसको पुनरावलोकन, त्यसको पुनर्मूल्याङ्कन गर्नुपर्ने आवश्यकता कडा भएको छ। मन्त्रालयले लागु औषधको दुर्व्यसनीमा फँसेकाहरूका लागि अनादर चान्स र लागु औषध बेचबिखन गर्नेका लागि कानुनी रूपमा नो चान्सको नीति लिएको हुनाले यो कुराको जानकारी पनि म सम्मानित सदन मार्फत आम सर्वसाधारण र मान्यज्यूहरूलाई गराउन चाहन्छु। अध्यागमन सम्बन्धमा माननीय वीरेन्द्र प्रसाद बडु, माननीय बुद्धिमान तामाङहरूको प्रश्न आएको थियो। मानस सरोवर जाने तीर्थयात्रीलाई भिजा प्रक्रियामा सहजीकरण, अध्यागमन सेवा चुस्त दुरुस्त बनाउने लगायत विषयमा प्रश्न उठाउनु भएको थियो। सामान्य सभामुख महोदय, नेपालबाट मानस सरोवर जाने तीर्थयात्रीमा मुख्य नेपाली र भारतीय हुने, भारतीय यात्रीका लागि नेपाल आगमनमा भिजा आवश्यक नभएको कुरा जानकारी गराउँछु। अन्य देशबाट नेपाल आई मानस सरोवर जाँदा नेपालको भिजा आगमन बिन्दुमा नै प्रदान गर्ने व्यवस्था गरिएको छ। मानस सरोवरमा नियमित चिनिया पक्षबाट उक्त देश जाने भिजा प्रदान गर्ने व्यवस्था छ। सहजीकरणका लागि परराष्ट्र मन्त्रालयको समन्वयमा भिजा प्रक्रिया सहजताका लागि अनुरोध गरिएको छ। अध्यागमन सुधारका लागि त्रिभुवन विमानस्थलमा प्रस्थान कक्षतर्फ 4वटा नयाँ डेस्क हालसालै थप गरिएको छ। त्यहाँ दरबन्दी अनुसारको जनशक्ति पुरा गरिएको छ। अध्यागमन कार्यालयहरूमा क्रमशः गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, बेलैया, रूपन्देही, रसुवा र कोदारी गरी 5वटा कार्यालयमा अफिस अटोमेसन, अनलाइन पेमेन्ट, वेबसाइट र इमेल अपडेट सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न गरी यी सेवाहरू सुरुवात गरिएका छन्। नेपाल चीन सीमाका जिल्लाका नागरिकलाई चीन आवत जावत गर्न बारकोड सहित एन्ट्री एक्जिट अनुमति पत्रको व्यवस्था गरिएको छ। सामान्य सभामुख महोदय, एउटा जटिल र अप्ठ्यारो परिस्थिति भिजिट भिजाका सन्दर्भमा छ, जसका लागि केही गृह मन्त्रालयले गरेको छ। नेपाली नागरिकहरू देशमा रोजगारीको अवसर नपाउँदा अझ विशेष गरेर महिला श्रमिकहरू भिजिट भिजामा जाने, दुबई जाने र त्यहाँबाट अन्य विभिन्न देशहरूमा जाने क्रम बढ्दो छ। यसका लागि बिचौलियालाई थुप्रै पैसा दिएर जाने गरेको गुनासो निरन्तर आइरहेको छ। यहाँ एउटा समस्या छ जसलाई समाधान गर्ने हेतुमा मन्त्रालयले अहोरात्र काम गरिरहेको छ। रोकिदिँदा त्यस्तो भिजिट भिजामा जाने मानिसहरूले प्रक्रिया अनुसारको $500 कसैले दिएको हुन्छ। त्यो दुबई या त्यो कुनै मुलुकमा पुगिसकेपछि, विशेष गरेर दुबईमा पुगिसकेपछि बिचौलियालाई फेरि फिर्ता दिने र त्यहाँबाट अन्य श्रम स्वीकृति नभएका देशहरूमा घरेलु कामदारका रूपमा जाने क्रम बढेको छ। त्यसलाई रोक्नका लागि निकै धेरै प्रयास गरिएको छ। आजभोलि नै यहाँहरूले हेर्नुभयो भने हामीले लगभग कतिपय देशमा त 200 भन्दा बढी त्यस्ता घरेलु कामदारका रूपमा झुक्याएर जानेहरूलाई रोकिएको पनि हो। तर हुने रहेछ के भने सभामुख महोदय, यहाँबाट रोकिएर के गर्नु, उनीहरूले त अझ थप धेरै पैसा दिएर अझ अन्य बाटो हुँदै, सडकको बाटो हुँदै भारततर्फ गएर दिल्ली पुगेर दिल्लीबाट जाने पनि गरेको पाइयो। अर्थात् नेपाली नागरिकको झन् बढी पैसा खर्च हुने, नेपाली नागरिकले झन् बढी दुःख पाउने यो परिस्थिति सृजना भएको छ। खुला गर्दा विदेशमा अलपत्र पर्ने, कडाई गर्दा दलाललाई बुझाउनु पर्ने, पैसा बढ्ने र दुःख बढ्ने यो परिस्थितिलाई अन्त्य गर्नको निमित्त एक गहन र सघन छलफलको आवश्यकता भएको छ। मन्त्रालय यसलाई सूक्ष्म निगरानीका साथ काम गरिरहेको छ। अध्यागमन सुधारमा एउटा कोसेढुङ्गो साबित हुने गरी हामी विभिन्न नीति नियमहरूको अध्ययन र कार्यविधिहरूको अध्ययन र निर्माणमा व्यस्त रहेका छौँ। म माननीय सदस्यहरूबाट सदनमा हुने छलफलहरूमा र समितिहरूमा हुने छलफलहरूमा यो समस्याका बारेमा पनि छलफल गर्नको निमित्त आग्रह र अनुरोध पनि गर्न चाहन्छु। सामान्य सभामुख महोदय, शान्ति सुरक्षा सम्बन्धमा मान्य अमरेश कुमार सिंह, मान्य अर्जुन नरसिंह केसी, मान्य ऐनबहादुर साई ठकुरी, मान्य चन्द्रकान्त भण्डारी, मान्य तारा लामा तामाङ, मान्य ध्रुवबहादुर प्रधान, मान्य नगिना यादव, मान्य नारायण प्रसाद आचार्य, मान्य प्रभु शाह, मान्य प्रभु हजारा, मान्य बद्रीप्रसाद पाण्डे, मान्य विमला सुवेदी, मान्य बुद्धिमान तामाङ, मान्य महेन्द्र राय यादव, मान्य रामकृष्ण यादव, मान्य रामहरि खतिवडा, मान्य रेखा यादव, मान्य लालवीर चौधरी, मान्य लीलानाथ श्रेष्ठज्यूले उठान गर्नुभएका विविध विषयहरूबारे म जानकारी गर्न चाहन्छु। बर्दियामा सीमा क्षेत्रमा 10 गजामा बिओपी सङ्ख्या र सुविधा पनि कम रहेको विषय उठेको थियो। देशभरमा 253वटा बिओपी सञ्चालनमा छन्। सीमा सुरक्षा र सीमा पार अपराध नियन्त्रणका लागि बिओपी थप गर्ने विषयमा मन्त्रालय संवेदनशील छ। गत वर्ष मात्र 53वटा बिओपी थपिए भने आगामी वर्ष आर्थिक वर्षमा समेत केही थप्ने कार्यक्रम राखिएको छ।
आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा समेत अन्तर्राष्ट्रिय सीमा सुरक्षा व्यवस्थालाई सुदृढ र प्रभावकारी बनाइने तथा सीमा सुरक्षामा स्थानीय नागरिकको सहभागिता र अपनत्व बढाउने कार्यक्रम सञ्चालन गरिने उल्लेख छ। सीमा क्षेत्रमा काम गर्ने सुरक्षाकर्मीलाई सुविधा कम भएको तथ्य हो, सही हो। सुरक्षा इकाइलाई सुविधा सम्पन्न बनाउने नीति छ, तर स्रोत साधनको सीमितताका कारण समस्या पूर्ण रूपमा समाधान गर्न नसकेको कुरा मैले यो सदनमा स्वीकार्नै पर्दछ। तर भविष्यमा थप स्रोत साधनले सुविधा सम्पन्न गर्दै जाने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। सीमाका नागरिकको सुरक्षाकर्मीले दुःख दिएको विषय उठेको थियो। सीमा क्षेत्रमा रहेका नागरिकलाई सीमा पार आवत जावतमा सहजीकरण गर्ने सरकारको नीति छ। सो अनुसार उत्तरी सीमातर्फ कोभिडको समयमा रोकिएका परम्परागत 14वटा नाका खुला गरिएको छ भने दक्षिणी सीमातर्फ समेत सहज रूपमा आवत जावत गर्ने व्यवस्था गरिरहेको बेहोरा मान्यज्यूहरूलाई विदितै छ। सीमा पार अपराध रोक्ने र भन्सार छली गर्ने उद्देश्यले अवैध रूपमा ओसार पसार गरिने गरेका सामानको सम्बन्धमा चेक जाँच गर्ने विगतदेखिकै कार्यलाई थप प्रभावकारी बनाउने बाहेक नागरिकलाई दुःख दिने कार्य नभएको तथ्य सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। त्यस्ता गुनासाहरू आएमा त्यस्ता गुनासा उप कारबाही हुने कुराको पनि सुनिश्चितता सम्मानित सदनमा गर्न चाहन्छु। सुन तस्करी झन् बढेको खै नियन्त्रण भन्ने विषय आएको थियो। सुनको अवैध तस्करी नियन्त्रणका लागि गृह मन्त्रालयले प्रभावकारी रूपमा कार्य गरिरहेको छ। पछिल्लो 3 महिनामा मात्र नेपाल प्रहरीले करिब 20 केजी र सशस्त्र प्रहरी बलले करिब 90 केजी गरी जम्मा 110 केजी सुन बरामद गरेका छन्। सुनको अवैध तस्करी लगायत गैर कानुनी तथा आपराधिक कार्य नियन्त्रण गर्ने र कसुर गर्ने व्यक्तिलाई कानुनको दायरामा ल्याउने कार्यमा गृह प्रशासन कटिबद्ध छ, प्रतिबद्ध छ। प्रहरी चौकीहरूले जबरजस्ती व्यक्तिका सवारी साधन कब्जा गर्ने र आफैले प्रयोग गर्ने गरेको गुनासोका सन्दर्भमा नेपाल प्रहरीले ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधन धनीलाई कानुन बमोजिम कारबाही गर्ने गरेको छ। यसै क्रममा भन्सार छली लगायतका गैर कानुनी कार्यमा जफतसम्मका कारबाही भएका हुन सक्दछन्। त्यसरी जफत गरिएका सवारी साधन कानुन बमोजिम भन्सार र राजस्व अनुसन्धान कार्यालयमा दाखिल गर्ने गरिएको छ। प्रहरीले गैर कानुनी रूपमा व्यक्तिका सवारी साधन कब्जा गर्ने गरेको र आफैले प्रयोग गर्ने गरेको कुरा मन्त्रालयको औपचारिक जानकारीमा छैन। कोही कसैले कानुन विपरीत गरेको भए त्यस्तो गर्नेलाई कडा कारबाही हुने कुराको सुनिश्चितता म सम्मानित सदनमा गर्न चाहन्छु। सरकारी जग्गाको संरक्षणको विषयमा के भइरहेको छ भन्ने प्रश्नमा गृह मन्त्रालयले स्थानीय प्रशासन मार्फत अतिक्रमित सरकारी सार्वजनिक जग्गाको लगत सङ्कलन गर्ने र अतिक्रमित जग्गा फिर्ता ल्याउने कार्यको अभियान नै चलाएको छ। यस अभियानबाट पछिल्लो 3 महिनामा अतिक्रमित र गैर कानुनी प्रयोग गरिएको 633 बिघा 7 कट्ठा 13 धुर सार्वजनिक तथा सरकारी जग्गा साबिककै अवस्थामा फिर्ता ल्याइएको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। अतिक्रमण भएका अन्य सार्वजनिक र सरकारी जग्गा सम्बन्धी निकायसँगको समन्वय तथा सहकार्यमा फिर्ता ल्याउने कार्यलाई भविष्यमा समेत निरन्तरता दिने बेहोरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। ठुला नेताहरूको अपराधिक क्रियाकलापमा संलग्न रहेको भनिएको कारबाही गर्न केले रोक्यो? निर्मला पन्तको हत्याको अनुसन्धान र गिरिबन्धु टी स्टेटको अनुसन्धानको विषय के भयो भन्ने प्रश्नहरू आएको छ। यसबारेमा म केही बेरमा जानकारी अलि सुनिने गरी र बुझिने गरी गर्न चाहन्छु। बारा जिल्लाको रामराजा कलेज आजकै यही सम्बोधनकै क्रममा गर्न चाहन्छु। बारा जिल्लाको रामराजा कलेजका क्याम्पस प्रमुखको हत्याको सन्दर्भमा प्रश्न आएको थियो। बारा जिल्ला स्थित रामराजा कलेज कलैयाका क्याम्पस प्रमुखको मिति 81/2/32 मा गोली हानी हत्या भएको घटनामा सबै अभियुक्तको पहिचान खुलिसकेको र मुख्य बाहेकका अन्य अभियुक्तहरू पक्राउ परिसकेका छन्। मुख्य अभियुक्तको खोजी तीव्र पारिएको छ। उक्त घटनामा पीडित परिवारको तर्फबाट कितानी जारी परिसकेको त छैन, तर प्रहरीले पीडित परिवारसँग समन्वय गर्ने र घटनाको अनुसन्धान गर्ने कार्य अगाडि बढाइसकेको छ। मुख्य अभियुक्त सहित सबै अभियुक्तलाई सम्मानित अदालत समक्ष पेश गरिने र कानुन बमोजिम कारबाही हुने कुराको विश्वास दिलाउन चाहन्छु। भविष्यमा यस्ता घटना नदोहोरिन् भनेर सुरक्षा चुनौतीका आधारमा सुरक्षा निगरानी बढाउने कार्यलाई अगाडि बढाइसकिएको छ। इलाका प्रशासन कार्यालय र इलाका प्रहरी कार्यालयको मागका सम्बन्धमा सम्मानित सभामुख महोदय, देशका विभिन्न स्थानमा इलाका प्रशासन कार्यालय र इलाका प्रहरी कार्यालय स्थापनाका लागि स्थानीय सरकार हुँदै आएका सिफारिस र तपाईँ माननीयज्यूहरू स्वयंले मलाई गर्नुभएको लिखित आग्रह कार्यान्वयनका लागि सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणका लागि मन्त्री परिषदबाट पूर्व स्वीकृति प्राप्त भई काम अगाडि बढाइएको कुरा निवेदन गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। प्रहरीको सेवा अवधि पुनरावलोकनको सम्बन्धमा कुरा आएको थियो। प्रहरी कर्मचारीको सेवा अवधि पुनरावलोकन गर्ने उद्देश्यका लागि गृह मन्त्रालयले प्रशासन महाशाखा प्रमुखको संयोजकत्वमा सुझाव समिति गठन गरिसकेको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। गृह मन्त्रालयका कर्मचारीको सरुवा सन्दर्भमा पनि कुराकानी आएको थियो। गृह मन्त्रालयमा निजामती कर्मचारी, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल गरी करिब 1,10,000 कर्मचारी छन्। कर्मचारीहरूको सरुवा र पदस्थापन सम्बन्धित ऐन र नियमावलीको परिधिभित्र रही हुने गरेको छ।
कर्मचारीको नियमित हुने सरुवामा मेरो कुनै चासो छैन। यो स्वाभाविक र नियमित प्रक्रिया हो। माननीयज्यूहरूले गृह मन्त्रालय अन्तर्गत हुने सरुवामा समेत चासो देखाएर सुशासनको अभियानमा टेवा नै पुर्याएको मैले ठानेको छु। आज भर्खर पनि सशस्त्र प्रहरीका 18 डिएसपी सहित 237 जनाको सरुवा भएको छ। नियमित हुन्छन् र कुनै बेला नेतृत्वले बेस्ट पर्सन इन बेस्ट प्लेसका आधारमा कार्यविधिको मातहतमा रहेर यस्ता कार्यहरू हरेक निकायमा हुने गर्दछन्। ती स्वाभाविक रूपमा भइरहेका कार्यहरू हुन् भन्ने कुरा सम्मानित सदनलाई जानकारी गर्न चाहन्छु। र म गृह मन्त्रालयको बजेटका सन्दर्भमा छोटो जानकारी गराउँछु। आगामी आर्थिक वर्षमा गृह मन्त्रालयका लागि 1 खर्ब 98 अर्ब 87 करोड 7 लाख बजेट प्रस्तावित छ। आकारको हिसाबले यो निकै ठुलो देखिन्छ, तर 1,10,000 कर्मचारीको तलब भत्ता र करिब 38 लाख नागरिकको सामाजिक सुरक्षा भत्तामा गरी करिब 97% बजेट चालु खर्चमा नै जान्छ। बजेट अभावकै कारण सीमा सुरक्षा र राजस्व चुहावट नियन्त्रणमा खटिने सुरक्षाकर्मी अहिले पनि त्रिपाल मुनि बसिरहेका छन्। शान्ति सुव्यवस्था कायम र अपराध अनुसन्धान गर्ने तथा राजस्व चुहावट नियन्त्रण लगायत गृह मन्त्रालयको कार्यक्षेत्रप्रति नागरिकका असीमित अपेक्षा छन्। सीमित स्रोत साधनका बावजुद पछिल्लो 3 महिनामा अघिल्लो वर्षको सोही अवधिको तुलनामा गृह मन्त्रालय मातहतका निकायले करिब 30% राजस्व सङ्कलन बढाएको कुरा म सम्मानित सदन मार्फत जानकारी गराउन चाहन्छु। र नागरिकताका सम्बन्धमा माननीय प्रभु शाह र माननीय रेखा यादवज्यूले प्रश्न उठाउनु भएको थियो। नेपाली नागरिकता परित्याग गरी विदेश पलायन भएको व्यक्तिको सम्पत्तिको अवस्था के हुने, आमाको नामबाट नागरिकता पाउने विषय लगायतको सम्बन्धमा विषय उठान गर्नुभएको थियो। नेपाली नागरिकताको प्रमाणपत्र जारी तथा व्यवस्थित गर्ने कार्यविधि 2081 तर्जुमा हुने क्रममा छ। यही साता नै यो कार्यविधि प्राप्त हुन्छ र आउने साताको मन्त्री परिषदको बैठकमा लगेर यसलाई पास गरी कार्यान्वयनको चरणमा लिएर जाने कुरा म सभामुख महोदय मार्फत सम्मानित सदनलाई जानकारी गर्न चाहन्छु। कार्यविधिले आमाको नामबाट नागरिकता जारी गर्न कठिनाई परेको कुरालाई मध्यनजर गर्दै त्यस्ता कयौं विषयहरूलाई कार्यविधिले समेट्ने र गैरावश्यक नेपाली नागरिकता प्राप्त गर्ने कार्यको व्यवस्थापनका विषयमा देखिएका जटिलतालाई त्यस कार्यविधिले सम्बोधन गर्ने कुराको जानकारी गराउन चाहन्छु। विशेष गरी गैरावश्यक नेपाली नागरिकले पाउने राजनीति बाहेकका अधिकार सम्बन्धमा कानुन निर्माणको क्रममा छ। यसलाई व्यवस्थित गरेर र संविधानले दिएको अधिकारलाई सुनिश्चित गर्ने कुरामा गृह मन्त्रालय कटिबद्ध भएर लागेको कुरा बताउन चाहन्छु। सम्माननीय सभामुख महोदय, अन्त्यमा यसै सदनबाट विनियोजनकै क्रममा तर विनियोजनभन्दा फरक ठाउँमा गएर सोधिएका महत्त्वपूर्ण प्रश्नहरूको जवाफ दिने कोसिस गर्नेछु। दुईवटा प्रसङ्ग पहिला, अन्य प्रसङ्ग फेरि छोड्छु, जसबारे जनस्तरबाट स्वाभाविक चासो र चिन्तापूर्वक प्रश्न उठिएको थियो। म जसलाई सम्मान पनि गर्दछु। सम्मानित सदनमा जुन ढङ्गले विषयहरू उठ्छन्, कहिलेकाहीँ कुन विषय सुन्ने समयमा, कुन समय आकस्मिक समयमा, कुन समय विषयगत छलफलमा भन्ने कुराको अन्यल रहिरहँदा कहिलेकाहीँ बहसहरू अन्यत्र भाडिने गरेको पनि देखिएको छु, जसले गर्दा चर्को स्वर, व्यङ्ग्यात्मकता, खिचिटिउरी, छेडखानी जस्ता विषयहरू संसदमा प्रवेश गरेका छन्। यसलाई बौद्धिक जगत र आम मानिसले चासोका रूपमा हेरेका छन्, चिन्ताका रूपमा अभिव्यक्त गरेका छन्। सम्मानित सदनलाई यसबारे जानकारी गर्न चाहन्छु। पहिलो विषय जीवी राई पक्राउबारे। विभिन्न सहकारी संस्थाको रकम अवचलन गरेको अभियोग लागेपछि जिल्ला अदालत कास्कीले राई लगायत हालसम्म 19 जना विरुद्ध पक्राउ पूर्जी जारी गरेको छ। त्यसमध्ये हालसम्म 5 जना पक्राउ पर्दा राई फरार छन्। उनी विदेशमा रहेको सूचनापछि प्रहरीले इन्टरपोलबाट माघ 12, 2080 मा डिफ्युजन नोटिस जारी गरेको थियो भने माघ 25 मा रेड नोटिस जारी गरेको थियो। उनी मलेसियामा छन् भन्ने जानकारीका आधारमा रेड नोटिस जारी गरिसकिएको थियो। यी घटना म गृह मन्त्रालयको नेतृत्वमा आउनु अघि अर्थात् 80 साल फागुन 24 गते अघिका हुन्। प्रहरीले खोजी गरिरहेका बेला उनी कसरी विदेशिए प्रश्न गर्ने ठाउँ त छ। अहिले यो प्रश्न पुरानो भइसक्यो होला, तर राज्यका निकाय र संयन्त्रलाई प्रयोग गर्दै उनी त्यतिखेर बाहिरिएका पक्कै हुन्। विभिन्न अनुसन्धानबाट राज्यका निकायले अहिले उनी मलेसियामा रहेको तथ्य पत्ता लगाएका छन्। उनलाई पक्राउ गरेर नेपाल ल्याउने विषयमा मैले त्यहाँका गृहमन्त्रीज्यूसँग 2 पटक टेलिफोनमा कुराकानी गरेको छु। मैले सम्मानित सदनलाई जानकारी गराउनै पर्छ। दुवैतर्फका राज्य स्तरीय संयन्त्रहरू संवादमा छन् र यी दुवै देश कानुनी राज्य भएका देश भएका हुनाले हामीले कानुनी माध्यमबाट नै समस्याको हल गर्नुपर्ने कुरा म सम्मानित सदन मार्फत जानकारी गराउन चाहन्छु। नेपाल र मलेसियाबीच सुपुर्दगी सन्धि नभए पनि मलेसियाको सुपुर्दगी ऐन अन्तर्गत सन्धि नभएका मुलुकको अनुरोधमा आरोपितलाई सुपुर्दगी गर्न सक्ने व्यवस्था अन्तर्गत निरन्तर काम भइरहेका छन्। मलेसियाका गृहमन्त्रीसँगको 2 पटकको वार्ता, जसमा सकारात्मक जवाफ, मलेसिया सरकारको आग्रह बमोजिमका कागजपत्रहरू पठाउने क्रमको निरन्तरता, जीवी राईको राहदानी खारेजीका प्रक्रियाहरू अगाडि बढाइए तापनि राहदानी विभाग र अदालतले इन्कार गरिदिएको तथ्य हाम्रा कानुनी प्रावधान अनुसार अन्य जटिलता यसका कारणहरू हुन्। तर
अनेकौं प्रयासहरू निरन्तर जारी भएका छन्। जीवी राई फरार भएको 11 महिना भयो सभामुख महोदय। उनी फरार भएको 8 महिनापछि म गृह मन्त्रालयको नेतृत्वमा आएको हुँ। म प्रतिपक्षमा हुँदा पनि यो पक्राउबारे सरकारको ध्यान आकर्षण गराएकै हुँ र आकाशमा भए पनि पातालमा भए पनि पक्राउ गर्छौँ मैले नै भनेको हुँ। म आफ्नो भनाइमा प्रतिबद्ध छु। म आफ्ना भनाइमा प्रतिबद्ध मात्र होइन, गराइमा पनि इमान्दार भएर लागि परिरहेको छु। जीवी राईलाई नेपाल ल्याएर पीडितको बचत फिर्ता हुने वातावरण बनाउन सरकार प्रयासरत छ, प्रतिबद्ध छ। निरन्तर रूपमा लाग्दै आएका लान्छनाबाट मुक्ति पाउन, सत्य तथ्य उद्घाटित हुन, व्यक्तिगत रूपमा मेरा लागि पनि उनको पक्राउ बेग र प्रतीक्षाको विषय हो सभामुख महोदय। केही कानुनी जटिलता पार गर्दै राजनीतिक र कूटनीतिक सम्बन्ध मार्फत जीवी राईलाई नेपाल ल्याउन सरकार सफल हुने कुरामा म पूर्ण विश्वस्त छु। दोस्रो विषय, फाइल किन खोलिएन, चेकलिस्ट कहाँ गयो भन्ने बारे मानवज्यूहरूले राख्नुभएको प्रश्न र जिज्ञासाका सन्दर्भमा म बताउँछु। प्रहरीको चेन अफ कमान्ड र बढुवा सरुवामा चाहिँ केही समस्या पर्यो कि भन्ने कुराको बारेमा आएको प्रश्नबारे पनि जानकारी गराउन चाहन्छु। ठुला फाइल भन्नुभन्दा पहिला चेन अफ कमान्ड र घटुवा बढुवाका विषयमा केही कुरा राख्ने अनुमति चाहन्छु। सामान्य सभामुख महोदय, प्रहरीको चेन अफ कमान्डलाई कुनै पनि किसिमले प्रभावित पार्ने कार्य गृह मन्त्रालयबाट भएको छैन। विगतका हाम्रा केही अनुभवहरूमा इमान्दार पहुँच नभएका धेरै प्रहरी अधिकारीहरू पछाडि छुटेका छन् र पहुँचका आधारमा केही मानिसहरू अगाडि बढेको कुरा सबै सामु छर्लङ्ग छ। मात्र यसपटक पुरै इतिहासलाई हेरेर कुनै कालखण्डमा कोही अन्यायमा पर्यो कि अथवा कसैले प्रभावमा पो पार्यो कि पहुँचका आधारमा भन्ने कुरालाई मध्यनजर राख्दै न्याय गर्ने प्रयास गरिएको छ। लामो अन्यायको सिलसिलाको बीचमा धेरै न्याय गर्न नसके पनि अन्याय नहोस् भन्ने कुरामा हामी कटिबद्ध छौँ। यो नियमित प्रक्रियालाई हामीले अगाडि बढाएका छौँ। जहाँसम्म ठुला काण्डहरूको बारेमा हिम्मत छ भन्ने विषयमा प्रश्न आएको थियो, गिरीबन्धु यति ओम्नी लगायतका विषयमा हिम्मत छ भन्ने खालका प्रश्नहरू आएका थिए। म सम्मानित सदन मार्फत मान्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। नेपाल प्रहरीलाई र नेपाल प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरोलाई गिरीबन्धु टी स्टेटका बारेमा उजुरी माग्नको निमित्त सदनमा कुरा उठ्नुभन्दा हप्ता दिन अगाडि नै मन्त्रालयले स्पष्ट निर्देशन दिइसकेको छ र केन्द्रीय अनुसन्धान ब्युरो गिरीबन्धु टी स्टेटको उजुरीको प्रतीक्षा गरेर बसिरहेको छ। कुनै पनि समय, कुनै पनि बेलादेखि भएका विभिन्न किसिमका यी घटनाहरूका बारेमा नेपाल प्रहरी अनुसन्धान गर्न तत्पर भएर बसेको छ। कुनै पनि काण्डका विषयमा डराउनु पर्ने, नबोल्नु पर्ने, कुनै पनि फाइल नखोल्नुपर्ने एउटा पनि बाध्यता मेरो काँधमा छैन, मेरो शिरमा छैन। यो कुरा म स्पष्ट पार्न चाहन्छु। त्यो सँगै सामान्य सभामुख महोदय मार्फत म जानकारी गराउन चाहन्छु। सुनकाण्डको फाइल के भयो भनेर यहाँले भन्नुभएको छ। म सुनकाण्डका विषयमा पनि थोरै जानकारी यहाँहरूलाई गराउन चाहन्छु। सामान्य सभामुख महोदय, लगभग बन्द भइसकेको यो फाइल पुनः खोल्दा मिति 2080 4 2 गते बरामद भएको 60 केजी सुनको थप अनुसन्धानका क्रममा हालसम्म कुल 3194 केजी अवैध सुन चोरी पैठारी भएको खुल्न आएको छ, जस अन्तर्गत अनुसन्धानका क्रममा नेपाली नागरिक 14 जना, भारतीय नागरिक 4 जना, चिनिया नागरिक 2 जना गरी जम्मा 20 जना पक्राउ परेका छन्। अवैध हतियार बरामद भएको छ, अवैध सुन बरामद भएको छ, अवैध स्रोत नखुलेको रकम बरामद भएको छ, भारतीय रुपियाँ, अमेरिकी डलर लगायत बरामद भएको छ, कृत्य कागजातहरू बरामद भएका छन्। फाइल नै खोल्ने क्रममा सामान्य सभामुख महोदय, सुनकाण्डको प्रतिवेदन किन खोलिएन भन्ने कुरा भनिएको छ। त्यस प्रतिवेदनमा राज्यका महत्त्वपूर्ण सूचनाहरू भएका हुनाले ती राज्यका महत्त्वपूर्ण सूचनाहरू सार्वजनिक हुँदा त्यसले सुरक्षा चुनौतीहरू थप्दछन्। तर जो कोहीको अध्ययन र अनुसन्धानका लागि यो फाइल खुला छ, यो प्रतिवेदन खुला छ र खोलिएको यो फाइल मार्फत मैले अघि भने जस्तै 20 जना पक्राउ परिसकेको जानकारी म गराउन चाहन्छु। र सामान्य सभामुख महोदय, त्यो सँगसँगै खुलेका अन्य फाइलबारे जानकारी गराउन चाहन्छु। भुक्तानी सेवा प्रदायकको संलग्नतामा पेवेल नेपाल प्राइभेट लिमिटेड सजिलो पेमेन्ट सर्भिस मार्फत ती खातामा निक्षेप लिई एजेन्ट मार्फत स्थानान्तरण गरी अपराधजन्य कार्यबाट प्राप्त मुद्रा निर्मूलीकरण र भुक्तानी गरिएको देखिएको छ। कुल कारोबार 1 खर्ब 8 अर्बको रहेको भौचर डिपोजिट गरी 81 अर्ब बराबरको कारोबार गरेको देखियो र सो कार्यमा संलग्न सञ्चालक समिति कर्मचारी एजेन्ट गरी 8 जना पक्राउ परिएको फाइल पनि केन्द्रीय अनुसन्धान ब्युरोले खोलेको छ। अस्ट्रेलिया, दुबई, कोरिया लगायत विदेशमा रेमिटेन्सहरू पठाइएको रकम वैध प्रक्रियाबाट नेपाल नभित्र्याई उक्त रकम विदेशबाट नै अन्यत्र स्थानान्तरण गरी अवैध सुन कारोबार मार्फत मुद्रा नेपालमा रेमिटेन्स प्राप्त गर्ने व्यक्तिहरूले विभिन्न बैंक खातामा निक्षेप गरेको खुल्न आएको छ।
यो बारे जानकारी गराउन चाहन्छु। अवैध सुन पैठारी तथा सङ्गठित अपराध सम्बन्धीको अनुसन्धानको फाइल खुलेको छ। सेन्चुरी कमर्सियल बैंकको बैंकिङ कसुर तथा सजाय ऐन अन्तर्गतको फाइल खुलेको छ। बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडको जग्गा प्राप्तिसँगै यसका फाइलहरू खुलेका छन्। बाल मन्दिर सम्बन्धी जग्गा प्रकरणका फाइलहरू खुलेका छन्। विभिन्न सहकारी पीडितहरूको मुद्दाको अनुसन्धानको फाइल अगाडि बढेको छ। सरकारी छाप किर्ते गर्ने फाइल खुलेका छन्। जघन्य अपराधका घटनाहरूमा पर्वत झापा सिन्धुपाल्चोक धनुषा बाँके लगायतका स्थानमा हत्या सम्बन्धी घटनाको अनुसन्धानका फाइलहरू खुलेका छन्। क्रिप्टो करेन्सी माइनिङका विषयमा सिटिभिटीको तालिम केन्द्रमा KYCA भन्ने कोरियन कम्पनीले निर्माण गरेको IT बिल्डिङलाई उपलब्ध गराएको कम्प्युटर र सर्भर प्रयोग भएको अपराधमा कम्प्युटर CPU 66 थान र सर्भर 1 थान, पेन ड्राइभ 7 थान, ट्याब 1 थान, ल्यापटप 2 थान बरामद गरी 2 जना पक्राउ गरी अनुसन्धान भइरहेको छ। ठुलो परिमाणमा ठुलो रकमको अपचलनको आशंका गरिएको छ। सम्भवतः अहिलेसम्म केही ठुलो हुन सक्ने सम्भावनामा यो फाइल खोलिएको छ। वल्फ 77 अनलाइन सट्टेबाजीको फाइल खुलेको छ। सट्टेबाजको कसुरमा 2 जनाको खातामा 2 महिनामा 24 करोड कारोबार भएको मुद्दामा 2 जना पक्राउ भएका छन्। वन्यजन्तु वातावरण सम्बन्धी फाइल खुलेको छ। फरार प्रतिवादीहरूको फाइल खुलेको छ। यी लगायत हाइपर फन्डका विषयमा अनुसन्धान अगाडि बढेको छ। सम्माननीय सभामुख महोदय, सम्मानित सभामुख महोदय मार्फत म सदनलाई एउटा जानकारी के पनि गराउन चाहन्छु भने फाइलै खोल्ने क्रममा मैले अघि भनेका फाइलहरूसँगै भुटानी शरणार्थीको बन्द भएको फाइल खुल्ने तयारीमा छ। बाल मन्दिरको फाइल बन्द भएको छैन। स्काउटको फाइल बन्द भएको छैन। बाँसबारीको फाइल बन्द भएको छैन, खुलिसकेको छ। टिकापुरको फाइल खुलिरहेको छ, काम भइरहेको छ त्यसमा। त्यसै गरी बृहत जनकपुरको 9000 बिघा जग्गाको फाइल तयार हुने क्रममा छ। त्यो मात्र होइन, कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारहरूलाई अनुसन्धान गर्नको निमित्त 25 वटा पुराना फाइलहरूलाई एकत्रित गर्दै एउटा शक्तिशाली आयोग गठन गर्ने बजेटको व्यवस्था यसै पटकको बजेटमा व्यवस्था भएको छ। बजेट पास भएको 2 महिनाभित्र विगतमा भएका 25 वटा काण्डहरूको फाइल तयार गर्नको निमित्त एउटा शक्तिशाली आयोग बन्न लागेको कुरा सम्मानित सदन मार्फत सबैलाई जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, फाइलकै क्रममा यहाँ आउँदै अर्को एउटा भर्खरै फाइल खुलेको पनि जानकारी गराउन चाहन्छु। भर्खरै गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालयलाई अनुसन्धानका लागि पत्र पठाइसकेपछि प्रहरी प्रधान कार्यालयले CIB लाई, केन्द्रीय अनुसन्धान ब्युरोलाई अनुसन्धानका लागि भर्खरै अगाडि बढ्नका लागि पत्र पठाएको जानकारी सम्मानित सदनमा हुँदै आएको छ। अर्को एउटा फाइलको जानकारी गराउँदै आफ्नो भनाइ टुङ्गाउँछु। पतञ्जलि आयुर्वेद कम्पनीको फाइल आजैबाट खुलेको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। जाँदै सम्माननीय सभामुख महोदय, एकजना माननीयज्यूले हिजोको बैठकमा सहकारी प्रकरणको छानबिन गरिरहेका जिल्ला प्रहरी कार्यालय काशीका प्रहरी निरीक्षकको गृहमन्त्रीले नै सरुवा गरेको भ्रमपूर्ण अभिव्यक्ति दिनुभयो। लान्छना लगाउन अभ्यस्तहरूलाई जवाफ दिने मन थिएन सभामुख महोदय, तर भ्रम निवारणका लागि आवश्यक देखिएकाले केही तथ्य मात्र राख्न चाहन्छु। यसभन्दा अगाडि पनि यही सदनमा म संलग्न भएर 1 अर्ब रुपियाँ ऋण आफैले निवेदन दिएर माग गरेको प्रमाण मसँग छ भनियो। मैले प्रमाण दिनुहोस् भन्दा प्रमाण दिन सकिएन। मेरो चरित्र हत्या भयो, लान्छना म माथि लगाइयो। म अझै पनि त्यो प्रमाण कुरिरहेको छु, तर प्रमाण प्राप्त भएन। निराधार आधारमा आरोप लगाइयो। हिजो भर्खरै फेरि पनि त्यस्तै आरोप लगाइयो। सम्माननीय सभामुख महोदय, पहिलो कुरा, प्रहरी निरीक्षकको सरुवा प्रहरी महानिरीक्षकको नियमित काम हो, गृहमन्त्रीको काम होइन। हरेक प्रहरी निरीक्षकको सरुवामा गृहमन्त्रीलाई जोड्नुको उद्देश्य व्यक्तिगत प्रतिशोध बाहेक अन्य केही हुन सक्दैन। दोस्रो, जिल्ला प्रहरी कार्यालय कास्कीमा कार्यरत प्रहरी निरीक्षक सूर्यबहादुर राणाको 2081 वैशाख 26 गते नियमित प्रक्रियामा सरुवा भएको रहेछ। त्यसबेला प्रहरी प्रधान कार्यालयले उनीसहित 519 जना प्रहरी निरीक्षकको सरुवा गरेको रहेछन्। उनी महोत्तरीको गौशाला प्रहरी कार्यालयको इन्चार्जका रूपमा सरुवा भएका रहेछन् र आफ्नो कार्य पूरा भएको ठाउँबाट सरुवा उनले आफूले मागेका कारणले सरुवा भएको कुराको जानकारी प्राप्त भएको छ। तेस्रो, सहकारी प्रकरणको अनुसन्धान सकिएपछि जिल्ला अदालतमा मुद्दा समेत दर्ता भइसकेपछि प्रहरी निरीक्षक राणाको सरुवा भएको तथ्य रहेछ। अनुसन्धान सकिएर मुद्दा समेत दर्ता भइसकेको अवस्थामा नियमित प्रक्रियामा भएको सरुवालाई अनुसन्धान प्रभावित बनाउने गृहमन्त्रीको उद्देश्य भनेर आरोप गर्नु बेइमानी हो। सभामुख महोदय, प्रहरी सरुवा प्रक्रियाको सामान्य जानकारी समेत नराखी सम्मानित सदनमा निहित स्वार्थका लागि यस्ता तथ्यहीन आरोपका श्रृङ्खलाहरू बन्द गर्नको निमित्त म माननीयज्यूहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। मलाई लाग्छ साथीहरू, सहकारी पीडितको भन्दा बढी चिन्ता
बदनाम गराउनमा पो लागिरहनु भएको छ कि मलाई चिन्ता लागेर सम्मानित सभामुख मार्फत यो कुरा जानकारी गराउन चाहन्छु। अन्त्यमा सम्मानित सभामुख महोदय, मैले आफ्ना मन्त्रालय अन्तर्गत सोधिएका विषयहरूको पनि जानकारी गराएँ र त्यसै मेसोमा सोधिएका यी अनेक प्रश्नहरू जसलाई अनुत्तरित छोड्नु त्यति वाञ्छनीय नहुने भएका हुनाले मैले विनम्रतापूर्वक यी कुराहरूलाई आफ्ना तर्फबाट कुराहरू राखेँ। म अन्त्यमा यति अनुरोध गर्न चाहन्छु कि हामी के कुरा सदनमा पनि के कुरा सुन्ने समयमा, विशेष समयमा या विषयगत समयमा भन्ने कुरा छुट्याउन सक्नुपर्ने ठाउँमा पुग्नुपर्छ भन्ने मेरो विनम्रतापूर्वक अनुरोध छ। हामी सबैले जिम्मेवार भएर सदनमा प्रस्तुत भइदिँदा सदनको सम्मान र गरिमा बढ्नेछ। हामी हाम्रा तर्फबाट अधिकतम प्रयास गर्नेछौँ। म मेरा तर्फबाट अधिकतम प्रयास गर्नेछु। सम्पूर्ण मान्य जीवहरूलाई म सदनको गरिमा र मर्यादामा एकबद्धताका लागि हार्दिक अपिल गर्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। स्पष्टीकरणमा केही कुरा आएछन् भने म तिनको जवाफ दिन फेरि उपस्थित हुनेछु। धेरै धेरै धन्यवाद सभामुख महोदय। माननीय सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2081 असार 4 गते छलफलमा भाग लिनुभएका माननीय सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक माननीय सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। माननीय सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूले सजिलोको लागि आफ्नो आफ्नो नाम सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। माननीय रघुजी पन्त, त्यसपछि माननीय रामहरि खतिवडा। सभामुख महोदय, यो नेपाल भारत सीमाना क्षेत्रमा कहाँ चाहिँ हाम्रो सिमाना मिचेको छ र भारतसँग हाम्रो कहाँ सिमाना विवाद छ त्यो बारेमा गृहमन्त्रीजीले जानकारी दिन उहाँलाई जानकारी दिन अनुरोध गर्दछु। त्यस्तै गरी सशस्त्र प्रहरी बल जहाँ बसेको छ त्यो ठाउँमा त्यहाँका जनताले सुरक्षित पनि फिल गरेका छन्, सीमाको एक हदसम्म सुरक्षा पनि भएको छ। त्यसैले ठोस कुरा आउनु पर्यो। कतिवटा पोस्ट आगामी वर्षमा बढाइन्छ, आउने बजेटको आधारमा कति सङ्ख्या थपिन्छ, उनीहरूलाई चाहिने लजिस्टिक, उनीहरूको क्षमता बढाउने विषयहरूमा मूर्त कुरा आउनु पर्यो। गरिनेछ भनेर भएन, किनभने हाम्रो राख्नुपर्ने जति दक्षिणी सिमानामा हामीले राख्न सकेका छैनौँ, राखेका ठाउँमा सीमा एक हदसम्म सुरक्षित भएको छ। तेस्रो प्रश्न, अन्तिम प्रश्न, नेपाल र भारतको बिचमा जुन खुला सिमाना छ त्यसलाई नियमित गर्नको लागि जाँदा र आउँदा हामीले उताबाट आउँदा नि परिचय पत्र हेर्ने, यताबाट जाँदा नि परिचय पत्र देखाउने प्रणाली लागू गर्ने बारेमा गृहमन्त्रीजीको के सोचाइ छ? धन्यवाद। माननीय रामहरि खतिवडा, त्यसपछि माननीय बिना लामा। सभामुख महोदय, सर्वोच्चले पूर्ण इजालसले गरेको फसेलालाई फेरि उजुरी माग्ने भनेर गृहमन्त्रीले सदनमा जवाफ दिनुभयो गृहबन्धु टी स्टेटको बारेमा। सर्वोच्चको फसेला कार्यान्वयन गर्दा अर्को उजुरी माग्नुपर्छ। अनि गृहमन्त्री तपाईँले सरुवा गरेका प्रहरी अधिकृतलाई मापदण्ड प्रयोग गर्नु भन्नुभयो। काठमाडौँका एसएसपीलाई 7 महिना प्रयोग पनि नपुगिकन सरुवा गर्नुभयो, त्यही थियो मापदण्ड। प्रदेश 2 का एसपीलाई 52 दिनको दिन सरुवा गरिएको छ, मापदण्ड अनुसार नै गरिएको हो। अरूले सरुवा गर्दा व्यक्तिगत इन्ट्रेस्टमा हुने, हजुरले सरुवा गर्दा प्रक्रिया अनुसार हुने, यो पद्धति गृह मन्त्रालयमा कहिलेदेखि लागू भयो? त्यति मात्र होइन, 1 हप्तामा सबै मुद्दा फाँडका प्रहरीहरूलाई सरुवा गर्नु भन्ने व्यक्तिगत निर्देशन गयो भन्ने सुन्नमा आएको छ। यो सत्य हो कि होइन त्यो बारे पनि जवाफ दिनु होला। त्यति मात्र होइन, भागभण्डा गर्दैनौँ भनेर हिजो कसम खाएर संसदमा छिरेको रासपा आज राजदूत नियुक्तिमा बिलो चाहियो भन्दै हिँडेको छ भन्ने चर्चामा आएको छ। यो सत्य हो कि होइन त्यसको पनि जवाफ चाहन्छु। धन्यवाद। माननीय बिना लामा, त्यसपछि माननीय प्रदीप पौडेल। सम्माननीय सभामुख महोदय, गृहमन्त्रीज्यूलाई मेरो प्रश्न, अहिले युवाहरू अध्ययन र रोजगारीको नाममा विदेश जाने लहर छ भने अर्कोतर्फ
देशभित्र रहेका युवाहरूको ठुलो पङ्क्तिमा लागु औषधको दुर्व्यसन तीव्र रूपमा बढ्दै गरेको विभिन्न तथ्याङ्गहरूबाट प्रश्न पार्छ। नेपालको पशुपति नगरदेखि पानीट्याङ्गी जोगमर्नी हुँदै सुदूरपश्चिमको गौरीफन्डासम्म सिमाना पारीका साना ठुला सबै बजारहरूमा चाहिँ नेपाली युवाहरूलाई लक्षित गरेर लागु औषध पसलहरू चाहिँ खोलिएका छन्। हाम्रा युवाहरूका लागि मात्र खोलिएका ती लागु औषध पसलहरूका कारण नेपालमा कुन तहको लागु औषधको कारोबार र दुर्व्यसन बढेको छ यहाँ मैले भनिरहनु पर्दैन। यस्तो महत्त्वपूर्ण विषयमा गृह मन्त्रालयको ठोस धारणा आउन सकेको छैन जस्तो लाग्छ। यसलाई रोक्नको लागि गृह मन्त्रालयको योजना के रहेको छ? केही त आयो तर पनि स्पष्ट रूपमा आएन जस्तो लाग्यो। धन्यवाद। माननीय प्रदीप पौडेल, त्यसपछि माननीय रोशन कार्की। सम्माननीय सभामुख महोदय, म यो विनियोजनमै केन्द्रित भएर केही प्रश्नहरू राख्न चाहन्छु। माननीय गृहमन्त्रीज्यू, प्रहरी सरुवा र बढुवामा स्वचालित विधि किन ल्याइएन? चालु खर्च कटौती गरेर पुँजीगत खर्च वृद्धि गर्ने काम तपाईँको विनियोजनमा कहाँ भयो? भ्रष्टाचार अन्त्य गरेर सुशासनको प्रत्याभूति गर्ने गरी नीतिगत व्यवस्था विनियोजनले कहाँ गरेको छ? नागरिकको प्रहरी समक्ष उजुरी गर्ने सहज पहुँचको स्थिति कहाँ बनेको छ? प्रदेशलाई प्रहरी परिचालन गर्ने अधिकार फेरि पनि दिने होइन? पूर्व पदाधिकारीको सुविधा किन कटौती गरिएन? प्रहरी ऐन ल्याउने व्यवस्था, प्रहरी ऐन ल्याउने सुनिश्चितता किन गरिएन? गृह प्रशासनलाई डिजिटलाइजेसन गर्ने प्रक्रियालाई किन अगाडि बढाइएन? मैले भनेका बाहेक यो विनियोजनमा कुनै एउटा नयाँ विषय आएको छ कि कृपया जानकारीका निम्ति अनुरोध गर्न चाहन्छु। माननीय रोशन कार्की, त्यसपछि माननीय ज्ञानबहादुर शाही। सभामुख मार्फत म गृहमन्त्रीज्यूलाई केही प्रश्नहरू सोध्न चाहन्छु। उहाँले स्पष्टीकरण, उहाँले मैले पहिले पनि सोधेको थिएँ, त्यसमा उहाँले जवाब दिनु छुटाउनु भएको छ। ज्येष्ठ नागरिकहरू सबैलाई राष्ट्रिय परिचय अनिवार्य नहुने जुन उमेर हद छ ज्येष्ठ नागरिकहरूको, त्यसले लागू गर्न सकिन्छ कि सकिँदैन? उहाँले 90 वर्ष भन्नुभयो। राष्ट्रिय परिचय पत्रको 6 महिनासम्म अझै म्याद थप्नु सकिन्छ कि सकिँदैन? यसबारेमा तपाईँको के विचार छ? र अत्यन्त जोखिम परेका एरिया र घरहरूलाई पहिचान गरी तिनीहरूलाई अहिले नै सुरक्षित स्थानमा सार्नुको लागि भनेर मैले पहिले एउटा आफूले मैले बोलेको थिएँ, त्यसको बारेमा केही पनि आएन। यसको के गरिएको छ कि छैन यसबारेमा? घटना घटिसकेपछि त्यहाँ सम्पत्तिहरूको सुरक्षा गर्ने के व्यवस्था गरिएको छ? र अर्को चाहिँ मैले घटना पश्चात जो क्याम्पहरू हुन्छ त्यसमा ज्येष्ठ नागरिक, गर्भवती, सुत्केरी महिला र किशोरीहरूको सुरक्षाको व्यवस्था कसरी गरिएको छ? अन्तमा अजित गोलेले किन आत्महत्या गर्नु पर्यो यसको बारेमा जानकारी दिनुहोला। धन्यवाद। माननीय ज्ञानबहादुर शाही, त्यसपछि माननीय बुद्धिमान तामाङ। सम्माननीय सभामुख महोदय, माननीय गृहमन्त्रीलाई सभामुख मार्फत सोध्न चाहन्छु। यो फिजिकल फिट र मानसिक ठिक भएका मान्छेले नेपाल प्रहरीमा जाहिर खाने हो, तर उनीहरूलाई न त भत्ता छ न त केही पनि छैन। आज राष्ट्रको यत्रो जनशक्तिलाई अरू कर्मचारी बराबर चाहिँ यिनीहरूलाई विभेद किन गरिएको? कि गरिबका छोराछोरीले जाहिर खान्छन् भनेर हो कि? यसको चाहिँ जवाफ दिनु होला। र अर्को चाहिँ जुम्ला जिल्लाका प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय छ, हजुर कहाँ धेरै पटक आइयो पनि। त्यो जिल्ला प्रहरी कार्यालय अहिले पनि पालमुनि बस्छन् त्यहाँका प्रहरीहरू। त्यो चाहिँ किन बनाउन सक्नुहुन्न? न बजेटमा किन समावेश गर्नु भएन? र अर्को एउटा क्वेसन के छ भने, गृहबन्धु टी स्टेटको कुरा आयो, क्यान्टेनमेन्ट आउँछ कि आउँदैन गृहमन्त्रीज्यू? कि मुटु थर भइराखेको छ? त्यो भएर क्यान्टेनमेन्ट घोटाला सबभन्दा ठुलो अपराध हो यो देशको, त्यो चाहिँ फाइल खोल्नु पर्यो। सम्माननीय गृहमन्त्रीज्यूलाई म यो स्पष्टीकरण चाहन्छु। झन्डै 2 खर्ब बराबर बजेट छ र आज 64 किलोमिटर टाढा जुम्लाको सिजाबाट आज मुद्दा चलाउने मुद्दा फाँट छैन, त्यहाँ प्रहरी इन्सपेक्टरको आवश्यकता छ। माननीय बुद्धिमान तामाङ, त्यसपछि माननीय बद्री प्रसाद पाण्डे। मान्य सभामुख महोदय, म मान्य सभामुख मार्फत म गृहमन्त्रीले प्रश्न सोध्न चाहन्छु। पहिलो कुरा मैले बोल्ने क्रम यो राष्ट्रिय नीतिबारे, राष्ट्रिय सुरक्षा नीतिबारेमा प्रश्न जवाब आएन, मैले बोलेको थिएँ, यसो जवाब छ यो। अर्को कुरा, यो सुरक्षाकर्मीहरूको चाहिँ रासन र अन्य सुविधा यसै आर्थिक वर्षमा चाहिँ नि वृद्धि गर्ने भनेर गृह कार्य भइरहेछ भन्ने कुरा बाहिर आएको छ, के यो सत्य हो? र अर्को चाहिँ 2045 सालमा स्थापना भएको र 2040 सालमा
जुन प्रति जासुसी जुन खारिज गरियो 47 यसलाई नेपाल सरकारले प्रति जासुसी चाहिँ इकाइ गठन गर्दैछ भन्ने कुरा के सत्य हो? त्यस्तै नेपाल लागु औषध पदार्थको चाहिँ अन्तर्राष्ट्रिय ट्रान्जिट पोइन्ट भएको छ भन्ने कुरा के सत्य हो? र त्यस्तै किसिमले नेपालभरि नै यो साना हताहतियारहरू छ्यापछ्याप्ती छ भन्ने कुरा बाहिर आएको छ, के यो सत्य हो? धन्यवाद। माननीय बद्री प्रसाद पाण्डे, त्यसपछि माननीय रामकृष्ण यादव। सम्मान्य सभामुखज्यू, मैले बाजुरा जिल्लाको प्रदेश कमा इलाका प्रशासनको माग भइरहेको र त्यो फाइल थन्किएको कुरा गरेको थिएँ। त्यसरी नै बाजुरा जिल्लाको प्रदेश खको टाँटेमा इलाका प्रहरी कार्यालय त्यतिकै आवश्यक भएको पनि मैले मन्त्रीज्यूलाई जिज्ञासा राखेको थिएँ। त्यसरी नै जिल्लामा जनशक्ति प्रहरी जनशक्ति कम भएको कारणले विकट ठाउँहरूमा चौकीको आवश्यकता भएको, तर जनशक्ति नपुगेका कारणले रानीसैन लगायत ठाउँमा चौकी नभएको कुरा पनि म यहाँ उहाँलाई जिज्ञासा राख्न चाहन्छु। त्यसरी नै प्रहरी जनशक्ति सबै कुरामा अग्रपङ्क्तिमा हुने तर उसले साधन स्रोत प्राप्त नगर्ने, मोटरसाइकल गाडीहरू भए पनि थोत्रा हुने, लत्ता कपडा रासनको राम्रो प्रबन्ध नहुने, जसले गर्दा अग्रपङ्क्तिमा रहनुपर्ने जनशक्तिले राम्रो गरी काम गर्न नसक्ने, बरु त्यसको बदलामा अपराध कर्म गर्नेहरूले सबै खालको साधन स्रोत प्रयोग गर्नुपर्ने स्थितिमा शान्ति सुरक्षालाई व्यवस्थित गर्न के व्यवस्था गर्छ सरकारले, कस्तो बजेटको प्रबन्ध गर्छ, त्यो विषयमा मन्त्रीको स्पष्ट जवाब चाहन्छु। धन्यवाद। माननीय रामकृष्ण यादव, त्यसपछि माननीय दिलेन्द्र प्रसाद बडु। सम्मान्य सभामुख महोदय मार्फत मान्य उप प्रधानमन्त्री तथा गृहमन्त्रीज्यूसित जिज्ञासा राख्न चाहन्छु। बाल विवाह, बहुविवाह, अल्पसङ्ख्यकको जबरदस्ती विवाह, दाइजो प्रथा, छुवाछुत, बोक्सी प्रथा लगायत परम्परागत कुरीति र कुप्रथाको अन्त गर्न गृह मन्त्रालयबाट के प्रयास भएको छ र त्यसै गरी आस्थाको आधारमा प्रहरी प्रशासनमा सरुवा र बरुवा हुँदै जो गर्दछ त्यो कारणबाट तपाईँको प्रहरी प्रशासनको मनोबल, प्रहरी प्रशासनभित्र काम गर्ने इमान्दार कर्मचारीहरूको मनोबल खस्केको छ, झडेको छ, त्यो बढाउनको लागि यहाँले के नीति अपनाउनु भएको छ र त्यसै गरी सीमा प्रहरी चौकीहरूमा भएका प्रहरीहरूको व्यवस्थापनको लागि सुविधा सम्पन्न बनाउनको लागि गृह मन्त्रालयले के योजना बनाएको छ र त्यसै गरी जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयहरूमा नागरिकता बनाउनु र पासपोर्ट बनाउनु। माननीय दिलेन्द्र प्रसाद बडु, त्यसपछि माननीय तेजुलाल चौधरी। सामान्य सभामुखज्यू, म गृहमन्त्रीलाई एउटा जिज्ञासा राख्छु। आफ्नो जवाबको क्रममा गृहमन्त्रीले मानसरोवर यात्राका लागि अध्यागमनको व्यवस्थापनबारे हिल्सा नाका हुम्ला बाटोको मात्रै व्याख्या गर्नु भन्ने मलाई लाग्यो। दार्चुला नाकाबाट पनि तिङ्कर नाकाबाट मानसरोवरको निमित्त सबभन्दा छोटो र सहज नाका हो र यसबाट विगत वर्षहरूमा यात्रा भइरहेको छ। तर यस वर्ष पुनः सञ्चालनमा आउँदा यो बाटोबाट जानेहरूलाई पनि अध्यागमनको सुविधा आवश्यक भएको भनेर चिनिया पक्षबाट जानकारी भए हुनाले सिडिओ अफिसबाट यसका लागि अहिले तत्कालका निमित्त त्यहाँ रहेको सीमा प्रशासन मार्फत अध्यागमनको सुविधा उपलब्ध गराइदिन पत्राचार भएको छ। त्यसबारे के प्रगति भएको छ जानकारी होस्। र अर्को, यस वर्षको वर्षात अब सुरु भइसक्यो, तर 3 वर्ष पहिले 2079 सालमा दार्चुलाको महाकाली नगरपालिका र नौगाड गाउँपालिकामा आएको बाढीबाट भएको धनजनको क्षति राहत र पुनः। माननीय तेजुलाल चौधरी, त्यसपछि माननीय अमनलाल मोदी। सामान्य सभामुख महोदय, उप प्रधानमन्त्री तथा गृहमन्त्रीले मेरो प्रश्न, रक्सी, दारू, चुरोट र गुटखा लागु पदार्थ, चिया पसल, खदान पसल, नास्ता पसल र पान पसलमा व्यापक ठाउँमा पाइन्छ। यसलाई नियन्त्रण र व्यवस्थापन गर्ने योजना के छन् बताइदिनुहुन्छ कि?
सप्तरी र सिराहा जिल्लामा चोरहरूको व्यापक रूपमा केही दिनदेखि हल्ला र बिक्री भएको छ। शान्ति सुरक्षा हराउँदै गएको छ भने जनताहरूको जनगुनासो रूपमा व्यापक वृद्धि भएको छ। चोरी र डाका नियन्त्रण गर्ने कार्यक्रम के राख्नु भएको छ सिराहा सप्तरीमा? र अन्तिम प्रश्न, 2 नागरिकता लिने र 2 पासपोर्ट लिने नेपालमा कतिजना व्यक्तिहरू हुनुहुन्छ र तिनीहरूको कारबाही भएको छ कि छैन, जानकारी पाऊँ। माननीय अमनलाल मोदी, त्यसपछि माननीय प्रेम बहादुर आले। सम्माननीय सभामुख महोदय मार्फत गृहमन्त्रीलाई सोध्न चाहन्छु, अरू पहिला गृहमन्त्री हुँदा के गर्न सकेनन् या तपाईँ गृहमन्त्री हुँदा के गर्नुभयो त्यसको चाहिँ बारेमा के भन्नुहुन्छ? र प्रहरी जवानदेखि सामान्य तहका चाहिँ कर्मचारी जस्तै प्रहरी जवानहरूको तलब सुविधा काठमाडौँमा बसेका चाहिँ जे छ त्यसले खाना लाउन पनि पुग्दैन, त्यसको बारेमा के सोचिराख्नु भएको छ देशैभरि? त्यसपछि तपाईँले बढुवामा चाहिँ नियम सङ्गत गर्छौँ भनेर गर्नुभयो, तर सिनियरलाई पनि माइनस गरेर अर्थात् सबैभन्दा अब्बललाई पनि माइनस गरेर आफू खुसीले चाहिँ तपाईँ बढुवा गर्नुभयो भन्ने व्यापक आरोप छ, त्यसको बारे के भन्नुहुन्छ? र ज्येष्ठ नागरिकहरू जिल्ला चाहिँ अहिले परिचय पत्र, राष्ट्रिय परिचय पत्र तपाईँलाई पाउन एकदम भिड भइरहेको छ। त्यो भिडलाई अहिलेसम्म कसरी तपाईँले सोचिराख्नुहुन्छ नियन्त्रण गर्नको निम्ति, र के अरे वृद्धहरूलाई घरैमा परिचय पत्र दिने व्यवस्था कार्य गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो बारेमा चाहिँ तपाईँको जवाब चाहिएको छ। धन्यवाद। माननीय प्रेम बहादुर आले, त्यसपछि माननीय रन्जु कुमारी झा। सम्माननीय सभामुख महोदय, नेपालका सीमासित जोडिएका भारतीय नाकाहरूमा अवैध रूपमा दर्जनौं ठाउँबाट नेपालमा लागु औषध भित्रिएको छ। यस्तो गरेर नियन्त्रण गर्नुको साटो प्रहरी सङ्गठन मुखदर्शक बनेको अवस्था छ। यसलाई तत्काल नियन्त्रण नगरेमा युवा वर्ग बर्बाद हुन्छन्। आफ्नो नागरिकलाई कुलतबाट बचाउन सरकारको दायित्व हो। माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री एनर्जेटिक हुनुहुन्छ, यसलाई कसरी रोकथाम गर्ने हो यसको लागि गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। र त्यस्तै नेपाल प्रहरी ट्राफिकहरूलाई जुन चाहिने राजस्व उठाउने टार्गेट दिइएको हुन्छ, जताभावी वाहनहरू रोकेर नागरिकलाई दुःख दिने काम कहिले बन्द हुन्छ, म गृहमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। धन्यवाद। माननीय रन्जु कुमारी झा, त्यसपछि माननीय माधव सापकोटा। सम्मान्य सभामुख मार्फत म गृहमन्त्रीज्यूलाई केही जिज्ञासा राख्न गइरहेको छु। उहाँले प्रष्ट रूपमा सबै विधाको प्रस्तुति गर्नुभयो, सबै मान्यज्यूहरूको नाम लिनुभयो, सबै मान्यज्यूहरूले जे सोध्या त्यो राख्नुभयो, तर उहाँ बिर्सिहाल्नुभयो। फेरि प्रतिउत्तर पनि प्रति प्रश्न पनि हुनेवाला छ। किनभने उहाँले जुन भन्नुभयो नि कारागार व्यवस्थापनको लागि बजेट छुट्याएको छु भने, मैले अस्ति प्रश्न गरेका थिएँ मधेस प्रदेशमा किन छुट्याएन, मधेसका जिल्लाहरू किन परेन? त्यसमा पनि मेरो आफ्नै गृह जिल्लाको अवस्था नाजुक छ। त्यो कहिले हुने भने अहिले बोलेको भए म उहाँलाई प्रश्नै गर्ने थिएन। सप्तरी जिल्ला कहिले गर्छु भनेपछि म केही उहाँले सोध्नैवाला थिएन। त्यसकारण सप्तरी जिल्लाको सशस्त्र क्याम्पको मैले कुरा उठाएको थिएँ र सप्तरी जिल्लाको त्यो टिलाटी कोइलाडी पालिका 1 नम्बरमा त्यो पुलिस चौकीको पनि कुरा गरेका थिएँ। त्यस्तै लागु औषधको लागि किन मैले गर्दैछु बार बार, किन सीमावर्ती जिल्लाको हामी मान्छे छौँ। सीमा नजिकमा त्यो यति छुवाबाट छ। भर्खरै मान्यजीले भने जस्तै म समर्थन गर्छु, त्यतातिर पनि उहाँको ध्यान छिटो। यो माननीय माधव सापकोटा, त्यसपछि माननीय नागिना यादव। सम्माननीय सभामुख महोदय मार्फत म गृहमन्त्रीसँग केही जिज्ञासाहरू राख्न चाहन्छु। मैले प्रतिनिधित्व गर्ने निर्वाचन क्षेत्रमा रहेको उत्तरी नाका जोड्ने मुलुकै महत्त्वपूर्ण भन्सारमध्ये तातोपानी भन्सार नाका एउटा महत्त्वपूर्ण नाका हो। त्यहाँ अध्यागमनको भवनका अभावका कारण कर्मचारीहरूको व्यवस्थापन भद्रगोल छ। प्रहरीको सुरक्षामा खटिएका प्रहरीहरूको भवनको अभावका कारण त्रिपाल टाँगेर ड्युटी गर्नुपर्ने अवस्था छ। बर्सातमा त त्यो झन् दयनीय अवस्थामा छ। यसका व्यवस्थापनका बारेमा गृह मन्त्रालयको स्पष्ट योजना प्रस्तुत हुन सकेन।
सीमामा रहेको मितेरी पुल हामी सबैलाई थाहा छ। मितेरी पुलको रातो घेरामा चिनिया पक्षले चेन गेटको व्यवस्था गरेको छ। तर हाम्रो पक्षतिर हेर्ने हो भने सामान्य गेट पनि छैन, अलग्गै मुलुक जस्तो देखिँदैन। यसलाई व्यवस्थापन गर्ने बारेमा गृह मन्त्रालयको के योजना छ, म यसका बारेमा स्पष्ट हुन चाहन्छु। राजधानीमा मापसे चेक हुन्छ, तर 8 बजेदेखि 11 बजेसम्म, 11 बजेदेखि सुरक्षाकर्मीहरू सडकमा हुँदैनन्। यसलाई 2टा सिटमा गरेर लैजान सकिन्छ। माननीय नागिना यादव, त्यसपछि माननीय प्रेम सुवाल। सभामुख महोदय, मेरो गृह मन्त्रीज्यूलाई यो प्रश्न छ कि तराई मधेसमा आग लगीबाट ठुलो धनजनको क्षति भएको छ, त्यसको लागि उहाँले चाहिँ क्षतिपूर्तिको लागि कति रकम छुट्याउनु भएको छ? त्यस्तै गरी मध्य प्रदेशका कारागारहरू जीर्ण अवस्थामा छ, ती जीर्ण अवस्थामा रहेका कारागारहरूको भौतिक पुनर्निर्माणको लागि कति बजेट र कहिलेसम्म बनाइसक्नुहुन्छ? अर्को कुरा चाहिँ सहकारी अपचलन भएको छ, उहाँ गृहमन्त्री हुँदाहुँदै त्यो सहकारीमा प्रभाव पार्छ कि पार्दैन? छानबिन गर्दाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त्यहाँनिर मिट गर्छ कि गर्दैन भन्ने उहाँलाई चाहिँ मेरो एउटा नैतिक प्रश्न हो। धन्यवाद। माननीय प्रेम सुवाल, त्यसपछि माननीय अब्दुल खान। सभामुख महोदय, गृहमन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। सामाजिक सुरक्षा भत्ता पाउने 28 जिल्लाका ज्येष्ठ नागरिकहरूको राष्ट्रिय परिचय पत्रको लागि सम्बन्धित वडा कार्यालयमा तस्बिर खिचाउने र विवरण भराउने काम भएको र यसको ठेकादारलाई गृह मन्त्रालयबाट रकम भुक्तानी पनि भइसकेको, तर गृह मन्त्रालयमा यसको अभिलेख फेला नपरेको भनी ज्येष्ठ नागरिकहरूलाई जिल्ला प्रशासन कार्यालयहरूमा तस्बिर खिचाउन पुनः बोलाइएको हो कि होइन? ज्येष्ठ नागरिकहरू राष्ट्रिय परिचय पत्र सम्बन्धी विवरण गृह मन्त्रालयबाट हराएको हो कि होइन? देशको सूचना विदेशीलाई पुर्याउनेहरूको नाम पनि गृह मन्त्रालयबाट हराएको हो कि होइन? नेपालको भू अवस्थिति अनुसार नागरिकता प्रमाणपत्रलाई बस र सिनेमाको टिकट जस्तो सजिलो बाँड्नु हुँदैन। कति विदेशीले नेपाली नागरिकता लिए र कतिको खारेज भयो, गृह मन्त्रालयमा अभिलेख छ कि छैन? देशको सन्तुलित विकास गर्न र अपराध घटाउन बसाइसराई जिल्लाभित्र मात्र हुन पाउने कानुन ल्याउनु जरुरी छैन र? धन्यवाद। माननीय अब्दुल खान, त्यसपछि माननीय तारा लामा तामाङ। सम्माननीय सभामुख महोदय मार्फत माननीय गृहमन्त्रीज्यूलाई केही जिज्ञासा राख्न चाहन्छु। सर्वप्रथम उहाँले व्यापक रूपमा प्रश्नको जवाब दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। माननीय गृहमन्त्रीज्यू, सन् 2009 तत्कालीन प्रधानमन्त्री माननीय माधव कुमार नेपालज्यू र भारतीय समकक्षी प्रधानमन्त्री मनमोहन सिंह बीच सीमा खोलिने 5 वटा सीमा नाका खोल्ने सम्झौता भएको थियो। त्यसमा बर्दिया जिल्लाको पनि सीमाको कुरा थियो। 4 वटा सीमा नाका खोलिए, तर बर्दिया जिल्लाको सीमा नाका खोलिएन। माननीय गृहमन्त्रीज्यू, बर्दियाको सीमा नाका कहिले खुल्छ? एउटा प्रश्न। दोस्रो जिज्ञासा के रहेछ भने बर्दिया जिल्लाकै गुलरिया गुलरियामा रहेको भन्सार कार्यालय सीमादेखि लगभग 3-4 किलोमिटर भित्र रहेको छ। त्यो 3-4 किलोमिटर भित्रका नागरिकहरूले आफ्नै खेतबारीमा उब्जाएको सागसब्जी बजारमा, गुलरिया बजारमा लैजाँदाखेरि भन्सार कार्यालयले अनेकौँ दुख दिन्छ। त्यसकारण ती भन्सार कार्यालयको व्यवस्थापन कसरी हुन्छ र कहिलेसम्म हुन्छ? म जिज्ञासा। माननीय तारा लामा तामाङ। सम्मानीय सभामुखज्यू मार्फत उपप्रधानमन्त्रीज्यूलाई प्रश्न। यो राष्ट्रिय परिचय पत्रको सन्दर्भमा हालै गृह मन्त्रालयले गरेको निर्णयले केही राहत पुगेको छ, त्यसको लागि गृहमन्त्रीज्यूलाई धन्यवाद। तर यो राष्ट्रिय परिचय पत्र केही महिना अगाडि, केही वर्ष अगाडि यो फर्म भरेकाहरूको धेरैको छुट्या रहेछ, त्यसको बारेमा के हुन्छ? र यो अछाममा हालै छाउबडीमा जुन घटना घटेको छ, यसमा गृह मन्त्रालयको के छ त्यो आएको छैन। र भारतबाट नेपालतिर आउने तेस्रो मुलुककोलाई चाहिँ पठाउने, तर नेपालबाट गौरीफन्टा नाका र गड्डाचौकी नाका सहित केही नाकाहरूबाट नेपालबाट एक्जिट भएको तेस्रो मुलुककोलाई भारतबाट जान नदिएकोले यो समस्या छ। यसमा गृह मन्त्रालयले के गरिराखेको छ? र सीमामा खटिएका बिओपीको सन्दर्भमा ठोस कुरा आएको छैन र लागु औषधको सन्दर्भमा अघि मान्यज्यूहरूले उठाएकै प्रश्नमा मेरो एकदम
माननीय सदस्यहरू, अब माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, प्रश्न त एकदमै धेरै आए। मैले टिपेको छु, छुटाएको छ जस्तो मलाई लागेन। छुटेछ भने पनि त्यसको फेरि व्यवस्था भइ नै हाल्छ। सबभन्दा पहिला माननीय रघुजी पन्तले एकदमै महत्त्वपूर्ण प्रश्नहरू सोध्नु भएको छ उहाँले। उहाँका प्रश्नहरूलाई म जवाफ दिन चाहन्छु। यो बजेट अभावका कारण आगामी आर्थिक वर्षमा 6वटा मात्र बिओपी थप गर्न सकिने कुराको जानकारी मैले गराएँ यहाँहरूलाई। र नेपाल भारत सीमामा भारत तर्फबाट 18 स्थानमा सीमामा अतिक्रमण भएको भन्ने जानकारी छ। सो हटाउन स्थानीय तथा राष्ट्रिय स्तरमा कूटनीतिक पहल भएको छ भने सुरक्षा परिचालन समेत त्यसै ढङ्गले गरिएको छ। बाजुरा लगायत इलाका प्रशासन कार्यालय र प्रहरी चौकी थप गर्न माग भएका स्थानमा सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणको काम भएको छ। अन्य ठाउँहरूको पनि यहाँ प्रश्न आएको हुनाले मैले जानकारी गराएँ। त्यसै गरी माननीय रामरी खतिवडाले गिरिबन्धु जग्गा प्रकरणबारे सर्वोच्चले गरेको फैसलाको विस्तृत अध्ययन आवश्यक छ। फैसला कार्यान्वयन क्रममा त्यो अध्ययन हुन्छ र म तपाईँलाई जानकारी गराउन चाहन्छु र अदालतको आदेशको अक्षरशः पालना हुने कुराको पनि जानकारी गराउन चाहन्छु यहाँलाई। र यहाँ चाहिँ के सुनिएको छ भने कतिपय मानिसहरूले भुक्तानी लिएको, यो चाहिँ किन्नका लागि बैना दिएको जस्ता ठगीमा परेको कुराहरू आएका सन्दर्भमा चाहिँ मैले भनेको त्यस्ता अदालतको आदेशको अक्षरशः पालना हुने कुरामा कुनै दुविधा नै रहेन। तर त्यसबाहेक पनि तपाईँ हामीले सुन्दै आएको विषय भएको हुनाले जो कोही पनि पीडित हुनुहुन्छ उहाँहरू आफू ठगिएको अथवा बैना लिएको तर आफूलाई अप्ठ्यारोमा परेको जस्ता कुराहरू आएका छन्। त्यसका सन्दर्भमा मैले थप कुराका लागि मात्र बताएको कि केन्द्रीय अनुसन्धान ब्युरोलाई यसबारे भनिसकिएको छ। त्यस कारणले यो कुरा मैले स्पष्ट बनाएँ। अर्को कुरा, विधि र प्रक्रिया अनुसार नै प्रहरीहरूको सरुवा बढुवा चाहिँ एउटा नियमित प्रक्रिया नै हो। म दोहोऱ्याएर यसमा के भन्छु भने यसमा गृहमन्त्रीका रूपमा मेरो कुनै चासो छैन। तर योग्य व्यक्ति सही ठाउँमा हुनुपर्छ भन्ने कुरालाई मध्यनजर राख्दै कहिलेकाहीँ आवश्यकताका आधारमा कतिपय क्षमतावान साथीहरूलाई भौगोलिक हिसाबले, चुनौतीका हिसाबले, उहाँहरूको अध्ययनका हिसाबले, उहाँहरूका रुचिका हिसाबले, ज्ञानका हिसाबले, गृह मन्त्रालयका हिसाबले र विभिन्न तत्कालीन देखिएका अनुसन्धानमा देखिएका तत्कालीन चुनौतीहरूका हिसाबले कहिलेकाहीँ त्यस्तो अवस्थामा साटफेरहरू हुने गर्दछन्। तर कुनै चासोका लागि गरिएको अथवा गरिने विषय होइन भन्ने कुरा मैले मान्यज्यूलाई स्पष्ट गराउन चाहेँ यसमा। त्यसै गरी बिना लामाज्यूले पशुपति पानी ट्याङ्की नाकामा लागु औषधको विषय गर्नुभएको थियो। यो दुवै देशका नाकाहरूमा अलिकति यो पारिपट्टि लागु औषधको र वारिपट्टि मदिराको समस्याहरू आएका कुराहरूलाई लिएर भारतीय पक्षसँगको छलफलको क्रमलाई अगाडि बढाइएको छ। त्यसले गर्दा त्यहाँ अनधिकृत रूपमा कयौँ त्यस्ता पसलहरू थापिएका छन्। तिनको व्यवस्थापन, तिनलाई सार्ने विषयलाई लिएर दुवै पक्षबीच वार्ताको चरणमा छ र चाँडै नै एउटा MOU गरेर, चाँडै नै एउटा चाहिँ समझदारी गरेर यसलाई अगाडि बढाउने कुरा म जानकारी गराउन चाहन्छु। मान्य प्रदीप पौडेलका धेरै प्रश्नहरू थिए। सरुवा बढुवा स्वचालित हुने कुराको अध्ययनको सुरुवात भइसकेको छ मान्यज्यू। त्यसमा प्रतिवेदन आउने बित्तिकै त्यो स्वचालित प्रणालीमा जाने कुरा लागू गर्नका लागि अगाडि बढाइनेछ र त्यसको सुनिश्चितता यसपटकको नीति कार्यक्रम र बजेटमा समेत भएको पनि जानकारी गराउन चाहन्छु। त्यसै गरी नागरिकले उजुरी गर्ने तरिकामा व्यापक हेरफेरका लागि अध्ययन चलिरहेको छ। नागरिकले तुरुन्तै उजुरी गर्न सक्ने र उजुरीको एउटा प्रति नागरिकसँग हुनुपर्छ, मात्र दर्ता नम्बरको एउटा कागज दिएर हुँदैन, आफूले गरेको उजुरीको एउटा प्रति हुनुपर्छ भन्ने विषय लगायतमा छलफल चलेको छ। छिट्टै नै यसलाई अलिकति व्यवस्थित गर्ने कार्य सुरु भएको छ र तत्कालका लागि गृहमन्त्रीलाई भन्नुहोस् भनेर जिल्लामा जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालयहरूमा एउटा QR कोडको व्यवस्था गरिएको छ। नागरिकले देख्ने गरी सबै प्रशासन कार्यालयहरूमा राखिएको छ। कुनै पनि प्रशासनमा भएका कमी कमजोरी, ढिलासुस्ती या राम्रा कामको तारिफ गर्न मन लाग्यो भने QR कोड स्क्यान गरेर सोझै भन्दा गृहमन्त्रीको सचिवालयमा नै, गृह मन्त्रालयमा मैले आफूले दैनिक अपडेट लिने ठाउँमा 10 जना कर्मचारीहरूले
तत्काल हेर्ने र कारबाही गर्न सक्ने व्यवस्था तत्कालका लागि गरिएको छ। त्यसले अलिकति सहजता पनि सृजना हुने कुराको पनि म जानकारी गराउन चाहन्छु। त्यसै गरी प्रहरी ऐन डिजिटलाइजेसन लगायतका विषयमा पनि निरन्तर काम भएको छ। प्रहरी ऐन चाँडै नै सदनमा आइपुग्छ। त्यसमा त्यसको मस्यौदा तयार भइ नै सकेको छ। मस्यौदामा अन्तिम छलफलमा रहेको हुनाले यो छिटै नै आउने कुराको जानकारी पनि मान्यज्यूलाई म गराउन चाहन्छु। रोशन कार्की मान्यज्यूले ज्येष्ठ नागरिकलाई राष्ट्रिय परिचय पत्रको म्याद थप्न सकिन्छ कि सकिँदैन भनेर भन्नुभएको छ। मान्यज्यू, नागरिकलाई अप्ठ्यारो परेका विषयमा सरकारले म्याद थप्न नसक्ने, सरकारले सुविधा नदिने भन्ने कुरा हुनै सक्दैन। अप्ठ्यारो परेको खण्डमा नागरिकको घर घरमै सेवा दिनका लागि पनि केही उपाय हुन्छ कि भनेर त्यस्ता नागरिकहरूका लागि होम डेलिभरीसम्मको व्यवस्थाका लागि हामी छलफल चलाइरहेका छौँ। म यति कुरा सुनिश्चित गर्न चाहन्छु कि राज्यले दिने सुविधाबाट कोही पनि मानिस वञ्चित हुने छैन। त्यसको लागि सुनिश्चित हुनको लागि अनुरोध गर्न चाहन्छु। जोखिममा परेकाहरूको स्थानान्तरणको कार्य सुरु नै भएको छ। अघि विवरण क्रममा पनि मैले कतिवटा परिवारको बारेमा जानकारी गराएँ र एउटा आत्महत्याको विषयमा मान्यज्यूले भन्नुभयो। मैले त्यसको जानकारी सम्बन्धित निकायसँग, यो अपराध अनुसन्धानसँग सम्बन्धित विषय भएको हुनाले मैले यतिकै अन्दाजका भरमा भन्नु त्यति वाञ्छनीय हुँदैन। म मान्यज्यूलाई यसबारेमा सचिवालय मार्फत या आफै चाँडै नै यसको जानकारी गराउनेछु। आवश्यक परे त्यसको जानकारी सदनलाई पनि गराउनेछु। अहिले तत्काल मैले अपडेट लिन नभ्याएको कुरा जानकारी गराएँ। माननीय ज्ञानबहादुर साईले प्रहरीलाई भत्ता छैन, किन जुम्ला प्रहरी कार्यालयमा चाहिँ पालमुनिको बास छ जस्ता कुराहरू गर्नुभएको छ। मान्यज्यू, एकदमै सीमित स्रोत साधनका बीच राष्ट्र सेवकहरूले यो देशको माया गरेर आफ्नो हृदयमा मुलुकलाई राखेर काम गर्नुभएको छ। सेवा र सुविधाका हिसाबले केही पनि होइन, त्यति कम सेवा सुविधामा गर्नुभएको छ। तर बजेटको आकार, बजेटका सीमितता, सिलिङको सीमितता, अनिवार्य दायित्वहरू र मुलुकको आर्थिक अवस्थाले गर्दाखेरि चाहेर पनि कयौँ चिजहरू गर्न सकिएका छैनन्। तर अत्यन्त आवश्यक ठाउँहरूको लागि विशेष प्याकेजको व्यवस्था गरेर त्यस्ता महत्त्वपूर्ण ठाउँहरू, संवेदनशील ठाउँहरूलाई हामी प्राथमिकतामा राखेर काम गर्नेछौँ। त्यो कुराको यहाँलाई सुनिश्चितता गराउन चाहन्छु। गिरिबन्धुको त नाम लिनुभयो, त्यसपछि क्यान्टोनमेन्ट घोटालाको नाम लिनु भएन भनेर भन्नुभएको छ। फेरि मेरो मुटु चेक गर्नुभएको छ। तपाईसँग मात्र होइन, कसैसँग पनि म आफ्नो मुटु जचाउन तयार छु। मलाई लाग्छ यो दुनियाँको सबैभन्दा दह्रो मुटु भएको मान्छे रवि लामिछाने हो। यति भनेपछि मैले थप केही भन्नु पर्दैन होला। अलिकति समयको मात्र प्रतीक्षा गरिदिनु होला। कुनै अरू काण्ड पनि तपाईँले भन्दै जानु होला, म जवाफ दिँदै जाउँला। मैले अघि 25वटा तपाईँहरूलाई बताएँ। कुनै पनि काण्डको सुरुवात गर्न, कुनै पनि काण्डको छानबिन गर्नको लागि कुनै पनि आपत्ति छैन। तर एउटा कुरा चाहिँ यहाँ मैले भन्न छुटाएछु मान्यज्यू, मलाई लागेको थियो फाइलहरू तयार छन्, गएर फटाफट सही गर्ने त हो नि, खोल्ने त हो नि भन्ने लागेको थियो। तर दुर्भाग्य, फाइल तयार भएका रहेनछन्। फाइल त तयार गर्नुपर्ने अवस्था सृजना भएको रहेछ। त्यसकारणले फाइल तयार गर्न समय लागेको मात्र हो। तयार गरिवरी खोल्नुपर्ने अवस्था भएको हुनाले समय केही लाग्न सक्छ। आफ्नो प्रतिबद्धताबाट दायाँ बायाँ कहिले पनि हुने छैन भन्ने कुरा फेरि पनि स्पष्ट पार्न चाहन्छु। भविष्यमा पनि तपाईँले यो प्रश्न गर्नुभयो भने मैले भनेको यो जवाफलाई कपी पेस्ट गरिदिनु हुनुको लागि विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। अब त्यसपछि बुद्धिमान तामाङ मान्यज्यूले बडो एकदमै महत्त्वपूर्ण कुरा गर्नुभएको छ। राष्ट्रिय सुरक्षा नीतिबारे यहाँले बडो महत्त्वपूर्ण प्रश्न गर्नु। राष्ट्रिय सुरक्षा नीतिबारे छलफलहरू चलेको छन्, तर त्यसले असाध्यै धेरै गति लिएको छैन। म चित्त बुझाउने गरी जवाफ दिन सकुला, तर मैले दिएको जवाफले पूर्णता दिएन भने त्यो अन्याय हुन्छ। त्यसकारणले यो गम्भीर विषय हो। राष्ट्रिय सुरक्षा नीतिका बारेमा छलफल बहसहरू चलेका छन्, त्यसका केही खेसराहरू तयार भएका छन्, संरचनाहरू बन्ने क्रमको सुरुवात भएको सम्म जानकारी म तपाईँलाई दिन सक्छु। तर यो संवेदनशील विषय भएको हुनाले यसलाई गम्भीरतापूर्वक लिएको छु र यसबारेमा थप जानकारी लिइवरी यसमा भएका काम कारबाहीबारे बताउनेछु। किनभने यो नीति, राष्ट्रिय सुरक्षा नीतिबारे को कुराकानी गर्दाखेरि अधुरा अपुरा जानकारीहरूका बीच गर्नु त्यति उपयुक्त नहोला। त्यसकारणले मलाई अलिकति समय दिनु हुन अनुरोध गरेँ। रासन वृद्धि कसरी गर्ने भन्ने कुरा यहाँले गर्नुभएको छ। रासन वृद्धिका कुरामा पनि अघि मैले बजेटकै भने हाम्रा सीमितताहरूले अप्ठ्यारो परेका छन्, तर पनि हामी कोसिस गर्नेछौँ। रासन नै दिन नसक्ने गरी गरिब भइसकेका छैनौँ भन्ने मेरो ठम्याइ र विश्वास हो। मैले अर्थमन्त्रीजीसँग कुरा होइन, झगडा गर्न बाँकी छ। अर्थमन्त्रीसँग झगडा गरिसकेपछि त्यो झगडा भनेको मिठो झगडापछि म सदनलाई जानकारी अवश्य पनि गराउनेछु। र अर्को प्रति जासुसी इकाइ काउन्टर इन्टेलिजेन्सको कुराकानी सायद गर्नुभएको होला यहाँले। त्यसको आवश्यकताको कुरा मैले छलफल चलाइसकेको छु। प्रधानमन्त्रीज्यूसँगको यो छलफल सकारात्मक छ र त्यो सँगसँगै माननीय रघुजी पन्त्रले पहिला उठाउनु भएको कुरा पनि यहाँ जोड्न चाहन्छु कि यो
इन्टेलिजेन्स चाहिँ नि अहिले कहाँ छ, कस अन्तर्गत छ भन्ने यो गृह मन्त्रालय अन्तर्गत चाहिँ नि राष्ट्रिय अनुसन्धान नभएका कारणले समस्या परेको कुरा छ। राष्ट्रिय अनुसन्धानलाई गृह मन्त्रालय अन्तर्गत ल्याउने प्रधानमन्त्री कार्यालयमा काउन्टर इन्टेलिजेन्स ब्युरो अथवा त्यो युनिट हुनुपर्ने कुराको जोड लगाइएको छ। प्रधानमन्त्रीज्यूसँग यसबारेमा अत्यन्त सकारात्मक कुराकानी भएको छ। मलाई यति कुरा सदनलाई मैले जानकारी गराउनै पर्छ। मान्य बद्री पाण्डेज्यूले बाजुरा इलाका प्रहरी चौकी लगायतका ठाउँहरूको कुराकानी गर्नुभएको थियो। मैले अलिकति अघि भने पनि होला, यो इलाका प्रहरीका कार्यालयका बारेमा चाहिँ थप माग भएका अन्य ठाउँहरू पनि छन्। त्यसलाई चाहिँ सर्वेक्षणको काम हामीले गरेका छौँ र मान्यज्यूले भन्नुभएको कुरामा ध्यान पुगेकै छ र ध्यान दिइरहँदाखेरि बाजुरा जस्ता ठाउँहरूका लागि नै प्राथमिकता बनाइनेछ। मधेसका पनि विभिन्न 18 ठाउँहरूका लागि नै प्राथमिकता बनाइनेछ। दुर्गम र मधेसका पनि अत्यन्तै आवश्यक परेका ठाउँहरूलाई मध्यनजर राखेर यो कार्य गरिएको हुनाले यसमा यहाँहरूलाई निर्धक्क हुनको लागि म अनुरोध गर्न चाहन्छु। आवश्यकताका आधारमा दुर्गमलाई हेरेर र चुनौतीपूर्ण ठाउँहरूलाई हेरेर इलाका प्रहरी कार्यालय, इलाका प्रशासन कार्यालय, चौकीहरूको व्यवस्थापन गरिनेछ। अलिकति यो निर्माण विकास, यो निर्माणका कार्यहरू गर्दा संरचना निर्माण गर्नका लागि बजेटले समस्या पारेको छ। तर कतिपय ठाउँमा मानिसहरूले जग्गा दान गरेका अथवा भवनै पनि बनाएका कयौँ त्यस्ता ठाउँहरू भएका छन्। त्यस्ता ठाउँहरूमा जनशक्ति परिचालन गर्ने योजना लगायतका एक बृहत योजनामा हामी काम गरिरहेका छौँ। मलाई विश्वास छ स्रोत साधनको सदुपयोग गरेर हामी यी ठाउँहरूमा प्रहरी परिचालन गर्न सक्षम हुनेछौँ। त्यसै गरी मान्य रामकृष्ण यादवले बालविवाह, बहुविवाह लगायतका अन्त्य गर्ने विषयलाई उठाउनु भएको छ। अभियान मार्फत यसलाई सम्बोधन गर्ने कुराको जानकारी यहाँलाई गराउन चाहन्छु। त्यसै गरी मान्य दिलेन्द्र बडुले यो मानसरोवर को विषयलाई लिएर टिङ्कर नाकाको विषयलाई महत्त्वका साथ भन्नुभएको छ। टिङ्कर नाकामा सीमा प्रशासन कार्यालयबाट एन्ट्री एक्जिट पास जारी गर्न तयारी गरिएको छ र उक्त स्थानमा अध्यागमन कार्यालय खोल्न चिनिया पक्षसँग समन्वय भइरहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसलाई पहिला पनि त्यही नै भएको हो कि त्यही जवाफ हो कि भन्ने यहाँलाई लागेको हो भने यो पछिल्लो समय गरिएको जानकारी हो। यो त्यसकारणले यसलाई अत्यन्त छिटो नै सम्पन्न गर्ने कुराको म मान्यज्यूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी तेजुलाल चौधरी मान्यज्यूले दार्चुला बाढीको क्षतिले राहत नपाएको कुरालाई मैले ध्यानाकर्षणमा लिएको छु। यसबारेको अपडेट तत्काल लिएर के भएको रहेछ भन्ने कुराको जानकारी म तत्काल मान्यज्यूलाई गराउनेछु। त्यसै गरी लागु औषध चुरोट नियन्त्रणका विषयमा चोरको बिगबिगी भएको विषयमा र सप्तरी तथा सिराहा जिल्लामा चोरी भएका सूचनाहरूको विषय भन्नुभएको छ। सप्तरी र सिराहा जिल्लामा चोरी भएका सूचना आएपछि ती स्थानमा चोरी नियन्त्रण गर्न गस्ती परिचालन र सुरक्षा निगरानी बढाइएको कुरा मान्यज्यूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी मान्य अमन लाल मोदीज्यूले भन्नुभएको विषयमा राष्ट्रिय परिचय पत्रका लागि विवरण सङ्कलन गर्न आवश्यकता अनुसार वडा स्तरमा टोली खटाउन सम्बन्धित स्थानीयहरूसँग सँग चाहिँ ती तहहरूसँग चाहिँ हामीले समन्वय निरन्तर गरिरहेका छौँ। त्यो कुराको जानकारी गराएँ मैले। त्यसै गरी प्रेम आले मान्यज्यूले राख्नुभएको छ, लागु औषधकै कुराहरू राख्नुभएको छ। मैले भने लागु औषधको विषयमा बृहत एउटा अभियान छेड्नुपर्ने अवस्था आएको छ। त्यसका लागि मन्त्रालयले कार्ययोजना बनाइरहेको छ। बजेटको सीमितताका बावजुद पनि यसलाई जुन ढङ्गले लिएर जान सकिन्छ त्यो ढङ्गले निर्ममताका साथ लिएर जाने विषयमा सबैभन्दा बढी चासोका साथ छलफलहरू निरन्तर चलिरहेका छन्। घर परिवारमा यसले ल्याएको जुन विकृति छ, स्कुल कलेजमा भएको यो विकृति छ, त्यसबारे हामी एकदम जानकार छौँ। हाम्रो युवा जनशक्ति जसरी खेर गइरहेको छ त्यसले चिन्तित बनाएको छ। तर चिन्तित भएसँगै चिन्तन गरेर प्रभाव पर्ने कार्यलाई अगाडि बढाउने कुराको सुनिश्चितता म मान्यज्यूलाई अभिव्यक्त गर्न चाहन्छु। मान्य रन्जु कुमारी झाले मधेसको कारागारको विषयमा कुराकानी अस्ति गर्नुभएको मलाई याद पनि थियो, नाम पनि थियो। त्यो ग्रुपमा यही चिज मधेसमा कारागार भन्ने विषय त थियो नै जस्तो लाग्थ्यो। तर पनि त्यहाँ जुन अहिले नुवाकोट कारागारमा हामीले केही कैदीबन्दीलाई लैजाने बित्तिकै त्यहाँको चाप पक्कै पनि देशैभरिको काहीँ न काहीँ चाप समानुपातिक रूपमा घटाउन सकिन्छ र त्यसलाई अलिकति ध्यान दिएर जुन अलिकति अमानवीय नै अवस्था, मानवाधिकारको न्यूनतम मापदण्ड पनि पुरा नभइकन जुन बसेको छ त्यसमा हामी गम्भीर भएका छौँ मान्यज्यू। यसलाई खुला कारागारको नीति अन्तर्गत हामीले धेरै कुराहरूलाई जोड्ने विचार गरेका छौँ र अहिले तत्काल देखिएका यी कारागारहरूमा सुधारका लागि 1 महिनाको समय तपाईसँग माग गर्दछु। 1 महिनाभित्र त्यहाँ केही न केही सुधार गर्ने कुरा म तपाईँ सामु प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। त्यसैगरी यो तिलाठी चौकीको विषय पनि भन्नुभएको छ। तिलाठी चौकीलाई पनि त्यसै प्याकेजभित्र तपाईँको गुनासोलाई मैले 1 महिनाको समय माग गरेँ मान्यज्यू, म त्यही भन्न चाहन्छु। त्यसै गरी मान्य माधव सापकोटाज्यूले
उठाउनु भएको विषय छ। त्यसमध्ये उत्तरी नाका तातोपानी भन्सारमा अध्यागमनको भवनको अवस्थाबारे बताउनु भएको छ। तातोपानी अध्यागमन तथा प्रहरी कार्यालय भवन बनाउन जग्गा प्राप्तिको कामका लागि अगाडि बढाउनलाई स्थानीय प्रशासनलाई हाम्रो निर्देशन गइसकेको कुरा मान्यज्यूलाई बताउन चाहन्छु। अर्थात् त्यसका लागि हामी तयार भएर गएका छौँ। त्यो प्रक्रियागत रूपमा अगाडि बढेको छ। त्यसको भवन निर्माणको कार्य अगाडि बढ्नेछ। मितेरी पुलमा चीनले चाहिँ गेट राखेको छ, हाम्रोतर्फ असाध्यै अप्ठ्यारो छ भन्नुभएको छ। त्यसलाई पनि सम्बोधन हुनेछ। मापसे 11 बजेपछि होइन, यसलाई चाहिँ अलिकति धेरै समय गर्नुपर्छ भन्ने जुन तपाईँले भन्नुभएको छ, 2 शिफ्टमा गर्न सकिन्छ कि भन्ने कुरा, त्यो अत्यन्त राम्रो सुझाव र सल्लाह हो। त्यसमा जनशक्तिको परिचालन गरी त्यसलाई राम्रोसँग रिस्केड्युलिङ गरी नागरिकलाई बचाउने यी कुराहरूमा हामी तत्पर हुन्छौँ। म यहाँलाई निश्चिन्त हुन अनुरोध गर्न चाहन्छु। माननीय नगिना यादवले आगलागी जन्य क्षतिपूर्तिको पैसाको बारेमा कुराकानी गर्नुभएको छ। मान्यज्यू, आगलागी लगायत चट्याङ सम्पूर्ण छुटेका विषयहरूको एउटा कार्यविधि नै अहिले ऐतिहासिक रूपमा नै एउटा कार्यविधि बनेको छ। त्यस कार्यविधिले व्यवस्था गरेको छ। त्यो कार्यविधिमा भएको व्यवस्थाको अनुसार आगलागीको क्षतिपूर्तिको रकम पनि त्यहाँ तोकिएको छ, अन्य पनि तोकिएको छ। ठ्याक्कै अमाउन्ट अहिले तत्कालका लागि त हामीले भर्खरै दिनेको लागि 2 किस्ता गरेर 50,000 रुपियाँको व्यवस्था त तत्काल गरिएको छ। तर अन्य कुराहरूसँग त्यसलाई जोडिएको सम्पूर्ण रिपोर्ट म अर्को पटक यो सम्पूर्ण विवरण सहित यहाँलाई र सम्मानित सदनलाई उपलब्ध गराउनेछु। किनभने यो तत्कालै आएको प्रश्न र यसलाई तत्काल लेखिँदा त्यो गलत सूचना दिनुभन्दा बरु अलिकति कुरेर सही सूचना दिनु मलाई उपयुक्त लागेको हुनाले, तर हामीले विशेष व्यवस्था चाहिँ गरेका छौँ। चाहे कुनै पनि किसिमका विपद हुन्, ती विपदमा पहिला के गर्ने भन्ने कुराको बडो अन्यल थियो। अहिले कार्यविधि नै बनाइएको हुनाले सबै किसिमका विपदलाई, कुन विपदमा परेकालाई तत्काल के गर्ने, कसरी पुनर्स्थापित गर्ने, तत्काल निर्माण गर्ने घरहरू चाहियो भने के गर्ने लगायतका कुरा कार्यविधि मार्फत नै सम्बोधन गरेको हुनाले त्यसतर्फ मान्यज्यूलाई मैले जानकारी गराएँ। त्यसै गरी सहकारी छानबिनलाई प्रभाव पार्छ कि पार्दैन भन्ने कुरा यहाँले गर्नुभएको छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको एउटा धेरै ठुलो, यो एकदमै ठुलो दायरा छ। यसलाई सामान्य रूपमा व्याख्या गर्न सकिँदैन। के कुरामा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, के कुरामा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन। मान्नुहोस् कोही मान्छेले एउटा उद्योग खोलेको छ, उसले चाहिँ उद्योग मन्त्रालयमा चाहिँ मन्त्री हुन पाउने कि नपाउने लगायतका ठुलै कन्फ्लिक्ट अफ इन्ट्रेस्टको दायरा असाध्यै ठुलो छ। तर यी सबै विषयहरू समिति बनेको, सम्मानित अदालतमा पनि प्रवेश गरिसकेको, विभिन्न प्रहरीको माध्यमबाट पनि गइसकेको हुनाले बाँकी कुनै पनि ठाउँ छैन। कुनै पनि ठाउँमा कहीँ पनि गल्ती देखिएको ठाउँमा एउटा मात्र होइन, हरेक निकाय, त्यति मात्र हो र सदन, सडक, समिति, संसदीय विशेष समिति, अदालत, विभिन्न ठाउँका जिल्ला कार्यालय, अब विदेश बाहेक सबै ठाउँमा त पुगिसक्नु भएको छ। अझै कुन ठाउँ चाहियो तपाईँलाई? म त्यही ठाउँको लागि तयार छु। तर मलाई कन्फ्लिक्ट अफ इन्ट्रेस्ट र क्रिएटिङ अ प्रिन्सिपल अफ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको डिफ्रेन्स चाहिँ थाहा छ। यति मात्र भन्छु मान्यज्यू, मलाई यहाँलाई यति भन्ने मैले। अब माननीय प्रेम सुवालले यो अभिलेख फेला नपरेको भन्ने कुरा गर्नुभएको छ। अभिलेख फेला नपरेको जानकारी मेरो जानकारीमा छैन। कुनै प्राविधिक कारणले अभिलेख कुनै 1-2वटा नखुलेको भए बेग्लै कुरा हो, तर त्यस्तो जानकारी छैन। कति विदेशीले नागरिकता लिए भन्ने कुराको यकिन रेकर्ड अवश्य छैन। तर जब जुन ढङ्गको नागरिक हामीले अहिले राष्ट्रिय परिचय पत्रको अवधारणा बनाएका छौँ, एउटा पोइन्टमा पुगेपछि त्यो राष्ट्रिय परिचय पत्र नभएको जन्मने बित्तिकै प्राप्त गर्ने भएको हुनाले राष्ट्रिय परिचय पत्रबाट कोही पनि वञ्चित नहुने हुँदा तपाईँले माग्नुभएका, तपाईँले आशंका गर्नुभएका र राज्यलाई चाहिने त्यस्ता सूचनाहरू पूर्ण रूपमा राष्ट्रिय परिचय पत्रको पूर्ण लागू र यसको अन्तर्आबद्धतालाई सुनिश्चित गरिसकेपछि सबै प्राप्त हुने कुरा मान्यज्यूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। बसाइँ सराई जुन जिल्लामा हो त्यही जिल्लामा भए राम्रो भन्ने कुरा मान्यज्यूको सल्लाहलाई कानुनी रूपमा गर्नुपर्छ भन्ने कुरा हामी सबैको सदनको छलफलको विषय बनोस्, छलफलकै विषयमा रहला। त्यसै गरी यो माननीय अब्दुल खानले 2009मा भएको चाहिँ सम्झौताको विषयलाई लिएर सीमा नाका कहिले खुल्छ भन्ने विषयलाई ध्यान दिनुभएको छ। यसलाई कूटनीतिक रूपमा पहल गर्नुपर्ने हुन्छ। कूटनीतिक पहल गर्ने कुराको जानकारी यहाँहरूलाई गराउन चाहन्छु। हामीले विभिन्न एजेन्डामा कूटनीतिक छलफलहरू अगाडि बढाएका छौँ। कूटनीतिक छलफलको एजेन्डामा यो विषय अवश्य पनि प्रवेश गर्नेछ र यहाँलाई पक्कै पनि जानकारी हुनेछ। त्योभन्दा पनि महत्त्वपूर्ण साग बेच्ने गुलरियालाई लैजाँदाखेरि भन्सारले दुःख दिने कुराहरू यहाँले गर्नुभएको छ। यस विषयमा तत्काल ध्यान आकर्षण भएको छ र त्यहाँका सुरक्षा निकायका
अधिकारीहरू जो पनि हुनुहुन्छ उहाँहरूलाई तत्कालै यस बारेमा आवश्यक निर्देशन दिई निगरानी समेत गरिनेछ र किसानलाई अथवा कसैलाई पनि दुःख दिने कार्य गरिएको रहेछ भने त्यो तत्काल रोकिने कुराको मान्यज्यूलाई म सुनिश्चित गर्न चाहन्छु। मान्य तारा लामा तामाङजीले सोध्नुभएको छ यो फर्म भरेकाहरूको छुटेको छ भन्ने विषय भन्नुभएको छ। फर्म भरेकाहरूको छुटेको रहेछ भने पनि त्यसलाई हामी जोड्छौँ। अनि गौरीफन्टा गड्डा चौकी जान नदिएको बारेमा पनि हाम्रो र त्यहाँ चाहिँ नागरिकहरूलाई चाहिँ आइडी कार्ड देखाउनु पर्ने नदेखाइकन परिचय पत्र बिना भएको कुरा पनि दुई देश बिचको चाहिँ संवादको बिचमा रूपमा संवादको सिलसिलामा राखिएका विषयहरू हुन्। त्यसमा छलफल एक तहको छलफल अगाडि बढेको छ। अर्को छलफलका लागि हामी तयार भएर बसेका छौँ र अन्त्यमा बहुत बडो महत्त्वपूर्ण कुराको उहाँले उठान गर्नुभएको छ। अछाममा भएको यो बलात्कारको घटनाको बारेमा उहाँले उठान गर्नुभएको छ। मैले आज राष्ट्रिय सभालाई पनि जानकारी गराएको छु। सम्मानित प्रतिनिधि सभालाई पनि म अछाम छाउगोठमा बलात्कार भएको घटनाबारे जानकारी र हामीले के गर्यौँ बारे छोटकरीमा जानकारी दिने अनुमति चाहन्छु। सम्मान्य सभामुख महोदय, यो घटना 81/3/4 गतेका दिन बिहान 9 बजे भएको घटना हो। प्रारम्भिक जानकारी अनुसार अछाम पञ्चदेवल विनायक नगरपालिका वार्ड नम्बर 2 बस्ने 16 वर्षीय बालिका छाउगोठ नजिकै बेहोस अवस्थामा फेला परेको सूचनाको आधारमा प्रहरीले तत्काल उद्धार गरी उपचारका लागि जिल्ला अस्पताल मङ्गलसेन अछाममा ल्याई अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। अनुसन्धानको क्रममा असार 4 गते बिहान 2 बजेको समयमा बालिकामाथि जबरजस्ती करणी भएको खुल्न आएको छ। पीडितको बुवा वैदेशिक रोजगारीको सिलसिलामा भारतमा रहेको र आमाको मृत्यु भइसकेको जानकारी आएको छ। पीडक चाहिँ मामाघरको हजुरबुवाको भाइको छोरा भएको र नातामा मामा रहेको र पीडकको उमेर अहिले प्रारम्भिक अनुसन्धानले 13 वर्ष 4 महिनाको भएको नाबालक भएको प्रारम्भिक अनुसन्धानले बताएको छ। घटनामा संलग्न उनी एकजना र एकजनालाई तत्कालै पक्राउ गरिएको छ र निजलाई म्याथ थपका लागि थुनामै राखी अनुसन्धान भइरहेको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयबाट प्रहरी उपरीक्षकको कमान्डमा अनुसन्धान कार्यमा सहयोग गर्न प्रहरी टोली परिचालन गरिएको छ। टोलीले आफ्नो अनुसन्धान पूरा गरी प्रतिवेदन समेत कार्यालयमा बुझाएको छ। पीडित र पीडक पक्ष दुवैको बयान सकिएको छ। मुलुकी अपराध संहिता ऐनको दफा 168(3) ले रजस्वला वा सुत्केरीको अवस्थामा छाउपडीमा राख्ने वा अन्य भेदभाव छुवाछुत वा अमानवीय व्यवहार गर्न नहुने उल्लेख गरिएको छ। त्यस्तो कसुर गरेको ठहर भए 3 महिनासम्म कैद वा 3000 रुपियाँको जरिवाना वा दुवै हुन सक्ने व्यवस्था गरेको छ। कडाभन्दा कडा कारबाही गर्नको निमित्त प्रतिबद्ध छौँ। छाउपडी प्रथा चाहिँ यो विभिन्न विभेद अथवा गरिबी विकटताका लगायत सामाजिक परिवेशसँग जोडिएको विषय हुनाले अभियानका मात्र अध्ययन गर्नुपर्ने विषय बनेको छ। आज नै गृह मन्त्रालयले एउटा समिति निर्माण गरेर छाउ प्रथाको बारेमा अहिलेसम्म भएका प्रतिवेदनहरू सङ्कलन गर्ने, यसका लागि नीतिगत सुधार के गर्नुपर्ने, सामाजिक रूपमा कस्ता अभियानहरू चलाउनु पर्ने, कानुनी रूपमा के कस्ता कुराहरू सुधार गर्नुपर्ने विषयलाई समेटेर एउटा प्रतिवेदन आउने गरी र त्यसलाई कार्यान्वयन गर्ने गरी समिति बनाउने कुराको निर्णय भएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र पीडित हाल मङ्गलसेन अस्पतालमा उपचाररत रहेको र निजको स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी छ। मिति 80/3/9 गते जिल्ला अदालत अछामबाट 5 दिन म्याद थप भई यसमा थप अनुसन्धान भइरहेको कुरा पनि म सम्मानित सदनलाई जानकारी गराउँदै उठेका जिज्ञासाहरूको जवाफ दिने क्रमलाई यही अन्त्य गर्दछु। नमस्कार। माननीय सदस्यहरू, गृह मन्त्रालय सम्बन्धी विनियोजन शीर्षक माथिको छलफल यही समाप्त हुन्छ।